जनता जान्न चाहन्छन् कार्यक्रम हामी समग्र देशको मूलनीति राजनीतिको चिरफार गर्दैछौँ। देशभरि आज कहाँ के भयो, सत्तारूढ दलभित्रको विवाद यथावत छ। अहिले भर्खरै प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको बीचमा बालुवाटारमा 1 घण्टा छलफल भएको छ र अध्यादेश फिर्ता गर्नको लागि प्रधानमन्त्री सकारात्मक हुनुभएको सूत्रहरूले जानकारी दिएको छ। अध्यादेश फिर्ता हुनुपर्छ भनेर सहमति भइसकेको छ। तर हिजोको क्याबिनेटमा किन छलफल भएन, किन फिर्ता भएन, यतिखेर चौतर्फी प्रश्नहरू उठान भएका छन्। नेपाल कम्युनिस्ट पार्टीभित्रको एकता आजको आवश्यकता हो। पार्टी मिल्नै पर्छ, तर मिल्नको लागि धेरै गाह्रो छ, कठिन छ। नेताहरू एक आपसमा पोल खोलाखोलको स्थितिमा छन्। आज पनि प्रदेश नम्बर 1 को भेलालाई प्रचण्ड र माधवका नेपाल समूहले सशक्त र प्रभावकारी रूपमा सम्बोधन गर्दै भनेको छ, अब पार्टीलाई विधि र पद्धति अनुसार अगाडि बढाउनु पर्छ, व्यक्तिको निर्देशनमा पार्टी चल्दैन भनेर स्पष्ट रूपमा शीर्ष नेताहरूले बताउनु भएको छ। र माधवमा नेपालले त स्पष्ट रूपमा भन्नुभएको छ, केपी शर्मा ओलीको पिला नीतिको कारणले गर्दाखेरि आज मेरो र प्रचण्डको बीचमा सहमति भयो, हामी एकै ठाउँमा छौँ। झलनाथ खनालले पनि त्यसै भन्नुभएको छ र प्रचण्डले पनि भन्नुभएको छ, केपी शर्मा ओलीले प्रधानमन्त्रीले पेलेको कारणले गर्दाखेरि आज हामी एक ठाउँमा रहिरहेका छौँ र रहन्छौँ भनेर पनि घोषणा गर्नुभएको छ। उहाँहरूले सम्बोधन गर्दाखेरि वामदेव, गौतम नारायण श्रेष्ठ सबै हुनुहुन्थ्यो र अब पार्टी एकता आजको आवश्यकता सबैले भनेका छन्, दोस्रो पुस्ताका नेताहरूले पनि भनेका छन्। तर कति सम्भव छ त्यो एकता नेपाल कम्युनिस्ट पार्टीभित्र? स्थायी समितिको बैठक जसरी जारी छ, 5 गतेको बैठकमा के होला, प्रधानमन्त्री जानु होला कि नजानु होला, अध्यादेश फिर्ता होला कि नहोला, सबैको ध्यान त्यतातिर केन्द्रित भएको छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। दिनभरि छलफल भएका छन्, विभिन्न ठाउँमा छलफल भएका छन्, तर पनि सहमति अझै पनि धेरै गाह्रो छ, कठिन छ भनेर नेताहरूले बताएका छन्। दुवै नेताको मन मिल्न गाह्रो छ नेपाल कम्युनिस्ट पार्टीभित्र। त्यसैले आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष चर्चा गर्दैछौँ। सभामुख अग्निप्रसाद सापकोटाको मुद्दा किन बिउत्याइयो, किन अदालतले फेरि पनि त्यो मुद्दालाई अगाडि बढायो, के कारणले आज दिनभरि चर्चा भयो, द्वन्द्वकालीन घटनालाई किन बिउत्यायो अदालतले, आज हामी यसबारे पनि चर्चा गर्दैछौँ। र साँच्चै अदालतले अहिलेको अवस्थामा द्वन्द्वकालीन मुद्दालाई बिउत्याउन किन चाह्यो, अग्निप्रसाद सापकोटा देशको सभामुख, त्यो मुद्दा किन अगाडि सारियो, हेर्दैमा यसबारे पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले पनि अध्यादेश तत्काल फिर्ता गर्न प्रधानमन्त्रीले आग्रह गरेको छ र अब संसदमा प्रभावकारी भूमिका निर्वाह गर्ने र संसद बोलाउनको लागि पनि आग्रह गरेको छ। कङ्ग्रेसले पनि समीक्षा गरेको छ। अहिले समग्र देशको राजनीति विषयवस्तुको बारेमा आज संसदीय दलको कार्यसमितिको बैठकमा पार्टी सभापति शेरबहादुर देउवाले सरकार विरुद्ध सशक्त र प्रभावकारी कदम चाल्न पनि सांसदहरूलाई निर्देशन दिनुभएको छ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छन्। आज कोरोनाको सङ्क्रमणको समस्या पनि जटिल छ र आज निकै चिसो छ, मौसम चिसिएको छ र चिसोमा उच्च जोखिम हुन्छ भनेर विज्ञहरूले बताएका छन्, डाक्टरहरूले बताएका छन्। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ। र उखु किसानहरूको समस्या छ। उखु किसानहरू आन्दोलनमा छन्, 1 साता भइसक्यो, अझै पनि उनीहरूले पैसा पाएका छैनन्। पैसा नलिई उनीहरू घर नफर्कने उद्घोषका साथ आन्दोलनमा छन् र आज विभिन्न पार्टीका शीर्ष नेताहरू, मन्त्रीहरू गएर ऐक्यबद्धता जनाएका छन्। त्यसैले किसानहरूको मागलाई सरकारले तत्काल सम्बोधन गर्नुपर्छ र उखु किसानहरूले पैसा पाउनै पर्छ। आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। आज हामी वर्तमान सरकारका शक्तिशाली वन मन्त्री शक्तिबहादुर बस्नेतसँग विशेष कुराकानी गर्दैछौँ। म केही समयको विषयमा पछि आउनेछु। यतिखेर हाम्रो बीचमा सरकारका प्रभावशाली मन्त्री, नेपाल कम्युनिस्ट पार्टीका शक्तिशाली नेता शक्तिबहादुर बस्नेत हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु। मान्छु धन्यवाद। आराम हुनुहुन्छ? ठिकै छ। सरकार चाहिँ के गर्दैछ यतिखेर भन्नुहोस् त, जनता जान्न चाहन्छन्। सरकार कमजोर भयो, काम गर्न सकेन, असफल भयो, किन, के कारणले? असफल त नभनिहालौँ, जनताका अपेक्षा, हामीले गरेका प्रतिबद्धताहरू, मुलुक आजका आवश्यकताहरूको कसीमा हेर्दा सरकारले थप मेहनत गर्नुपर्ने, अझ प्रभावकारी ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता चाहिँ महसुस स्वयं सरकारले पनि भइरहेको छ। असफल हो भन्छु। केपी शर्मा ओली प्रधानमन्त्री भएको 2.5 वर्ष पुगिसक्यो, 3 वर्ष पुग्न लाग्यो। यो अवस्थामा मलाई बताउनुहोस् त, सरकारको एउटा राम्रो काम, तपाईँ त युवा नेता पनि हो नि? होइन, म एउटा पनि राम्रो काम गरेन भनेर त आज बताइदिनु। म होइन,
मैले यो कुरामा त म त्यति म सहमत हुन सक्दैन। तर एउटा कुरा जरुर हो, मुलुकमा राजनीतिक व्यवस्था परिवर्तन भइसकेपछि जनताले गरेका अपेक्षा जे थिए, स्वयं पार्टीहरूले गरेका प्रतिबद्धताहरू पनि जे थिए र अझ बहुमतको नेकपाको सरकार बनिसकेपछि जनतामा जे एउटा विश्वास, जो एउटा उत्साहको वातावरण थियो, कहीँ कतै प्रश्नहरू जरुर जन्मिएका छन्। यो हिजोभन्दा पनि खराब भयो, अस्तिभन्दा पनि झन् खराब भयो भनिहाल्ने तहमा त म होइन, जनताको कुनै पनि समस्या समाधान भएन नि मान्छे हो। कुनै पनि समस्या भने कुनै पनि समस्या समाधान महँगी छ, भोकमरी छ, बेरोजगारी छ, यो भ्रष्टाचार छ, अनियमितता छ, अराजकता छ, हरेक क्षेत्र तहसमा अस्तव्यस्त छ मान्छे होइन। बेरोजगारीको समस्या पनि एक वर्षमा अथवा एक अवधिमा सम्पूर्ण रूपले समाधान हुने विषय त होइन। तर तपाईले भने जस्तो जुन रफ्तारमा अब बेरोजगारीको स्थिति चाहिँ घट्दै समस्याको समाधान हुँदै गइराखेको छ कि छैन भन्ने प्रश्न जरुर समीक्षाको विषय हुन सक्छ। यो जरुर समीक्षा गर्न सकिने विषय हुन्छ। तर अब यो यस्तो होइन कि एक वर्षमा अब नेपालमा बेरोजगारीको समस्या सम्पूर्ण रूपले समाधान भयो, यो त होइन। अब हामीले यसलाई कसरी अलिकति रचनात्मक ढङ्गले कि हामी सबैले फेरि समस्याहरूको बारेमा चर्चा गर्दाखेरि पनि चाहे आलोचनाको कुरा गर्दा होस्, चाहे भइराखेका कामहरूप्रतिको गौरव गर्ने कुराहरू होस्, दुवै हामी अतिबाट बच्नुपर्छ। दुवै अतिबाट बसेर हामीले रचनात्मक ढङ्गले समीक्षा गर्ने हो। अब त्यसो गर्दा आजको बेरोजगारीको दर बढिरहेको छ कि आजको बेरोजगारीको दर घटिरहेको छ, एउटा हामी त्यही त यो बेला एउटा हामी यो विदेशमा रहेका सबै नेपाली स्वदेश फर्केका छन्, उनीहरूलाई तपाईँले रोजगारी दिन सक्नु भएन, केही भ्रष्टाचार रोक्न सक्नु भएन। मैले तपाईँलाई कस्तो भन्ने यो कुरा ऋषिजी, तपाईँको यो लोकप्रिय कार्यक्रम मार्फत पनि म के भन्न चाहन्छु भन्दाखेरि, एउटा त अहिले विश्वव्यापी रूपमा कोरोनाको महामारी जे चलिरहेको छ नि, जे भइरहेको छ नि, यसले सम्पूर्ण मुलुकको विश्वभरिकै अर्थतन्त्र प्रभावित भएको छ। बेरोजगारीका समस्याहरू हिजोको भन्दा अलिकति बढेका छन् सबैतिर। यो संसारभरिकै कुरा हेर्नुहोस्, एकपट्टि यो नेपालको कुरा मात्र भएन, संसारभरिको हकमा पनि यो कुरा लागू हुन्छ। त्यसकारणले यो महामारीको कारणले उत्पन्न भएका केही विशिष्ट समस्याहरू छन्। एक हाम्रो, दोस्रो कुरा लामो समयदेखि थाँती बसेका हाम्रा थुप्रै समस्याहरू पनि छन्। ती सबै समस्याहरूको समाधान हामीले गर्नु छ। त त्यो समाधानको बाटोमा हामी कुन रूपमा अगाडि बढिराखेका छौँ अथवा छैनौँ, कुन रूपमा बढ्नु पर्थ्यो, जरुर यो समीक्षा गर्दै जान सकिने विषय हो भन्ने कुरा म सहमत छु सम्पूर्ण रूपले। म के मान्दैन भन्दाखेरि सम्पूर्ण रूपले ठिक छ, त्यसै विरोधीले आलोचना गरेका हुन् मात्र भन्ने कुरासँग पनि मलाई लाग्दैन त्यो कुरा। समस्या केही पनि छैन, सब ठिकठाक छ, सब ठिकठाक चलिराखेको छ, यो पनि होइन। तर यो पनि होइन कि अहिलेको यो सरकारले मानौ हिजोका दिनहरूमा योभन्दा पहिले चाहिँ सबै कुरा ठिकठाक थियो, सब अहिले बर्बाद भइराखेको छ, यो पनि होइन। त्यसकारणले मलाई यसको चाहिँ सन्तुलित एउटा समीक्षा र वस्तुपरक समीक्षा, तपाईको पार्टीभित्र पनि सरकारको समीक्षा त सुरु भएको छ, स्थायी समिति बैठकमा होला नि हैन? हामी समीक्षा केन्द्रीय समिति होला गर्छौँ हामी। 3 वर्षमा सरकारले के गरे फेरि यस्तो त आउला नि त भन्छु। चाहिन्छ, यो चाहिन्छ, किन चाहन्छन्? जरुर यो विषय अब समीक्षा गरेर सर्वहारा वर्गको नेतृत्व गर्नु भएको छ तपाईँले आज नेपाली कम्युनिस्ट पार्टी भनेको। म सहमत छु तपाईले भने। निमुखा जनताहरू कहाँ छन् आज भोका नागा? तपाईले भने एउटा कुरामा कहाँ सहमति जाहेर गर्छु भन्दाखेरि, अब करिब 3 वर्ष पुग्न थाल्यो सरकार बनेको। अब 3 वर्ष पुग्न लागेको यो स्थितिमा अब हामीले के कति काम गर्यौँ, के कति काम हाम्रा बाँकी छन्, हामी गर्न पाइपलाइनमा छन् अथवा हामी तत्काल गर्नेछौँ, यो 2 वर्ष अवधिमा हामी के कुरा कम्प्लिट गर्नेछौँ, 3 वर्षमा हामीले के कति काम चाहिँ कम्प्लिट गर्यौँ, अथवा कति हामीले भनेका काम र जनताले अपेक्षा गरेका काम हामीले पुरा गर्न सकेनौँ। यी यावत विषयहरूको अलिक गम्भीर प्रकारको समीक्षा गरेर हामीले जनतालाई पनि यो बारेमा सूचित गर्नुपर्छ, हामीले जनतालाई पनि यो कुरा भन्नुपर्छ हामीले है। अनि हामीले पार्टीहरूमा पनि समीक्षा गर्नुपर्छ, स्वयं सरकारले पनि जनताको बीचमा यो रूपमा प्रस्तुत गर्ने पर्छ। किसानहरूको पीडा छ भन्छु, आज किसानहरूले मल पाएनन्, उ किसानहरू काठमाडौँ छन्, हेर्नु त जाडोमा उनीहरूले पैसा पाएनन्, सम्झौता गर्यो सरकारले उद्योगपतिबाट, उद्यमीबाट पैसा हामी उठाइदिन्छौँ भनेर, उठाउन सकेन नि त भन्छु। कस्तो अवस्था छ हेर्नुहोस् त देशमा। यो विषयमा भोकभोकै किसानहरू आन्दोलन, सरकारको के मन्त्रालय सरकारले किसानहरूलाई यो विषयमा रकम उपलब्ध गराउने बारेमा, किसानहरूलाई पैसा उपलब्ध गराउनुपर्छ, रकम उपलब्ध गराउनु पर्दछ भन्ने बारेमा त निर्णय गरिसक्यो। हैन, चिनी मिल मालिकहरूले दिनु पर्दैन रकम? दिनुपर्छ, यसमा के कुरो प्रश्न? तर अहिलेसम्म पाएनन् उनीहरूले। 90 करोड रुपियाँ पाएका छैन भन्छु।
बिरामी पर्न थालिसके किसानहरू हेर्नुहोस् त अवस्था क्या। अब ठिक छ, मन्जु त्यसले तपाईँहरूको ध्यान जाओस् क्या, मेरो आग्रह छ क्या। म तपाईँको कुरामा म के सहमत राख्दछु भन्दाखेरि यदि अब अहिलेको परिस्थितिमा व्यवसायीहरू यी विभिन्न महामारीबाट कति प्रभावित भए हुन् र त्यसमा चाहिँ त्यो त सिङ्गो राज्य नै प्रभावित भइराखेको छ, त्यो अवस्थामा कन्सिडर गर्न सक्ने राज्यले कति हो? त्यो राज्यको पनि आफ्नो क्षमताअनुसार मात्र कन्सिडर गर्न सक्ने भयो। राज्यले गर्ने कन्सिडर भने पनि त आफ्नो क्षमताभित्र गर्ने मात्र हो। त्यस कारणले तर किसान त मर्काम पर्नु हुँदैन। किसानले अब आफ्नो चाहिँ उत्पादनको मूल्य पाउनु पर्दछ, किसानले आफ्नो उत्पादनको मूल्य पाउनुपर्छ, किसानले न्याय पाउनुपर्छ। अहिलेको अवस्थामा तपाईँहरूले जनताको समस्या समाधान गर्नको लागि सक्रिय बनाउनु पर्थ्यो। अहिले पार्टीभित्रको विवादको कारणले गर्दाखेरि सरकार असफल भएको, काम गर्न नसकेको, त्यो कुरा आज तपाईँ स्वीकार्नुहुन्छ जनताको सामु? म अलिकति योभन्दा फरक तरिकाले समस्याको विश्लेषण गरिराखेको छु। मेरो अलिकति फरक बुझाइ के छ त भन्दाखेरि आजका दिन देशमा जे समस्याहरू देखा परिराखेका छन्, पार्टीहरूभित्र जे समस्याहरू देखा परिराखेका छन्, फरक यति हुन्छ जो पार्टी सत्तामा हुन्छ नेपालमा त्यो पार्टीभित्रको समस्या अलि बेसी देखिने हुन्छ, प्रतिपक्षमा भएका पार्टीहरूको समस्या तुलनात्मक रूपले कम देखिने हुन्छ, तर सबै समस्या बेहोरिराखेका छन् सबै पार्टीहरू नेपालका। यो दुईटा कुरामा यो विषयमा मलाई के लाग्छ भने हामीले एउटा राजनीतिक व्यवस्था बदल्यौँ हो, नेपालमा समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेर भन्यौँ। यो व्यवस्था के हो, यो सम्बन्धी बुझाइ र यो एउटा नयाँ राजनीतिक व्यवस्थाका मूल्यहरू, यसका मान्यताहरू, यसका नीति र विधिहरू हाम्रा आफ्नै प्रकृतिका हुनुपर्ने जस्तो लाग्छ मलाई। जस्तो कि हामीसँग प्रधानमन्त्री प्रणालीका विशेषता पनि छन् हाम्रो यो व्यवस्थाभित्र, राष्ट्रपतीय प्रणालीका विशेषता पनि छन्, समावेशी लोकतन्त्रका विशेषता पनि छन्, यो भित्र समाजवादी व्यवस्थाका विशेषता पनि छन्। यी सबै विशेषताहरूको एउटा एकीकृत स्वरूप जस्तो र एकीकृत प्रणाली जस्तो बन्न पुगेको छ हाम्रो समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्र। त अब यो व्यवस्थालाई कसरी बुझ्ने भन्ने प्रश्नमा कसैले यसलाई प्रधानमन्त्री प्रणालीको अर्थमा मात्र बुझेको छ र व्याख्या गरेको छ, कसैले यसलाई चाहिँ अर्को अब शक्ति पृथकीकरणको कुरा भन्यो राष्ट्रपति प्रणालीको अर्थमा मात्र व्याख्या पनि भइरहेको छ, कसैले यसलाई समाजवादी प्रणालीको अर्थमा बुझ्ला। त त्यसकारण यो सम्बन्धी आफ्नो बुझाइहरू छन् नि यो व्यवस्था सञ्चालन सम्बन्धी नै। मेरो विचारमा यो संसदीय व्यवस्था छ नि त, पार्लियामेन्ट त्यो पनि होइन, त्यो पनि संसदीय व्यवस्थाको केही विशेषता यहाँ छन् भन्ने कुरा त हामीले मानेकै छौँ नि त। संसदीय व्यवस्थाका विशेषता त छन् त, यो कुरा त मानेकै कुरा त। प्रधानमन्त्री प्रणाली पनि छ यहाँ राष्ट्रपति प्रणालीका विशेषता पनि छन्। विशेषता भन्दैछु म, केही विशेषता जस्तो शक्ति पृथकीकरण अरू भन्छौँ हामी। प्रधानमन्त्री प्रणालीमा ब्रिटिस संसदीय व्यवस्थाभित्र हेर्दाखेरि संसदको सर्वोच्चताको कुरा गर्छौँ, त्यहाँ चाहिँ न्यायालय पनि संसदको कुनै न कुनै प्रभावमा हुन्छ, त्यहाँ कुनै न अब संसदको अन्तर्गत तर हाम्रो हो यहीँनिर कुरा हो कि हाम्रो भनेको पूर्ण पार्लियामेन्ट्री प्रणाली होइन क्या, परम्परागत जो संसदीय प्रणाली जहाँ थियो होइन, कहाँ हो यो शक्ति पृथकीकरणको जो हामी र सन्तुलनको कुरा गर्दछौँ त्यो त ब्रिटिस पार्लियामेन्ट्री सिस्टमभन्दा यो फरक हो, जरुर फरक प्रणाली हो। तपाईँले त्यसैले मैले के भन्दैछु भन्दा कतिपय विशेषताहरू यो राष्ट्रपति प्रणालीसँग मिल्ने खालका विशेषता छन् हाम्रा, कतिपय हाम्रा विशेषताहरू ब्रिटिस पार्लियामेन्ट्री सिस्टमसँग मिल्ने प्रकृतिका पनि छन्, कतिपय हाम्रा विशेषताहरू स्क्यान्डिनेभियन समावेशी लोकतन्त्रसँग मिल्ने प्रकृतिका छन् हाम्रा विशेषताहरू हाम्रो प्रणालीका, कतिपय हाम्रो यो व्यवस्थाका विशेषताहरू समाजवादी प्रणालीसँग मिल्ने प्रकृतिका पनि छन् भन्दा यो विश्वमा जे जति अनुभवहरू भए, जे जति अभ्यासहरू भए ती सबैको प्रयोग करिब हामी यहाँ गर्दैछौँ, त्यसको एकमुष्ट प्रयोग गर्दैछौँ क्या हामी। त्यस कारणले यो हाम्रो अलिकति युनिक खालको, हाम्रो अलिकति मौलिक खालको यो व्यवस्था बन्न पुगेको छ हो। यो व्यवस्था, यो मौलिक र अलिकति युनिक खालको व्यवस्थालाई सञ्चालन हामीले कसरी गर्ने भन्ने बारेमा केही नयाँ मूल्यहरू, केही नयाँ विधिहरू हामीले विकसित गर्नुपर्ने छ। आजको दिनमा जसरी झगडा छत्ताछुल्लो भएर बाहिर आइरहेको छ नि त होइन, नेताहरूले पोल खोलाखोल गरेका छन् एक आपसमा। आज पनि प्रचण्ड र माधव नेपालले भन्नुभयो यदि अध्यादेश फिर्ता नभए केपी शर्मा ओलीलाई एक्सन गरिन्छ, कारबाही गरिन्छ। म यही कुरा भन्दैछु ऋषिजी, म यही कुरा प्रधानमन्त्री भन्नुहुन्छ प्रचण्डको आरोपपत्रको कुनै औचित्य छैन, म फिर्ता नरिसकेर बैठकमा जानु। आजको अवस्था हेर्नुहोस् त, यसै विषयको वरिपरिमा भन्दै थिएँ। यो हामी कहाँ अलिअलि एउटा समस्या छ क्या, समस्या पनि व्यक्तिमै खोज्ने, समाधान पनि व्यक्तिमै खोज्ने क्या। सम्पूर्ण समस्याको समाधान पनि व्यक्तिकैबाट आशा गर्ने,
समस्या पनि कारण चाहिँ कुनै एउटा निश्चित व्यक्तिमै मात्र खोज्ने खालको हामी कहाँ जो अलिअलि सोच छ, मलाई लाग्छ त्यो अहिलेको समस्याको समाधान हुँदैन त्यसरी। मैले अघि कहीँ भनिरहेको छु, हाम्रो अलिअलि नीति विधिमा पनि कहीँ समस्याहरू छन्। म एउटा कुरा के भन्दै थिएँ, यो एउटा राजनीतिक व्यवस्थालाई कसरी बुझ्ने भन्ने प्रश्न एक थियो। दोस्रो कुरा म तपाईँलाई के भन्दै थिएँ भने नेपालमा राजनीतिक पार्टीहरू भित्रको आन्तरिक लोकतन्त्रको व्यवस्थापन कसरी गर्ने, पार्टीभित्रको लोकतन्त्रको व्यवस्थापन र लोकतन्त्रको पार्टीभित्र लोकतन्त्रलाई व्यवस्थापन गर्ने हाम्रा नीति विधिहरू के हुन् भन्ने बारेमा एक प्रकारले हामीले जुन लेभलमा छलफल गर्नु पर्थ्यो हामी त्यो लेभलमा छलफल गरिरहेका छैनौँ। यो मलाई लाग्छ सत्तारूढ हुने काङ्ग्रेस सत्तारूढ हुँदा काङ्ग्रेसभित्र समस्या बढी देखिने गरेको छ, नेकपा सत्तारूढ हुँदा नेकपाभित्र यो समस्या देखिने अहिले नेकपामा छ, अहिले नेकपामा छ। म भन्दैछु त यो नेकपामा अलि बढी समस्या छ, अरू पार्टीमा पनि समस्या छ, तर म अहिले अरू पार्टीकोमा चाहिँ गएन। तपाईँले नेकपाको कुरा गर्नुभएको छ, ठिकै छ, म यसैको वरिपरि कुरा गर्दैछु। हरेक पार्टीभित्रको आन्तरिक लोकतन्त्रको व्यवस्थापन कसरी गर्ने हो भन्ने बारेमा हामीले एउटा सुविचारित निष्कर्ष निकाल्नुपर्ने आवश्यकता छ, तर हाम्रो त्यहाँ ध्यान जति पुग्नुपर्ने हो पुगिरहेको छैन। दोस्रो समस्या तेस्रो समस्यामा भन्दैछु, नेपालमा जो पार्टी सत्तामा जान्छ नि अनि पार्टी र सरकारको बिचको चाहिँ झमेला सुरु भइहाल्छ। अहिले नेकपा चाहिँ सरकारमा हुने बेला नेकपाभित्र पार्टी र सरकारको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा एउटा ठुलो झमेला छ। किन भन्दाखेरि प्रचण्डले के विषयमा सहयोग नगर्ने, यो सरकार ढाल्न प्रचण्ड दिनरात षड्यन्त्र गर्ने, खमलटारमा बसेर प्रधानमन्त्रीको चित्त दुखाइ छ नि त। यो व्यक्तिको कुरा मात्र नगरौँ न, म व्यक्तिको मात्र भनिरहेको छैन क्या यहाँ। अहिले त व्यक्ति प्रधान भयो नि नेपाल कम्युनिस्ट पार्टी। त्यही त समस्या हाम्रो यही त हो त। अब यो पार्टी र सरकारको बिचको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने कुरामा हो। पार्टी र सरकारको बिचको सम्बन्ध आज तीनटा कुरामा हाम्रो समस्या परिरहेको छ क्या। वास्तवमा मैले समस्याका तीनटा आयामहरू देख्छु। एउटा सरकार र जनताको बिचको सम्बन्धको बारेमा जब चर्चा गर्छौँ र सरकार जनताको अपेक्षा पुरा भएन भन्ने कुरा गरिरहँदा होल यो प्रणालीलाई हामी कसरी व्यवस्थित गर्ने बारेमा यो नयाँ प्रणाली सम्बन्धी हाम्रा समझदारीहरूलाई एकरूप बनाउने कुरा एउटा, दोस्रो पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई व्यवस्थापन गर्ने कुरा दोस्रो, तेस्रो पार्टी र सरकारको बिचको सम्बन्धलाई कसरी परिभाषित गर्ने क्या। सरकार र पार्टीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने बारेमा दुईटा अध्यक्षले बोल्ने मात्र होइन, अध्यक्षदेखि लिएर पार्टीको तलको एउटा हरेक सदस्यले समेत यो कसरी व्यवस्थापन गर्ने भन्ने कुरामा आधारभूत रूपमा एउटै बुझाइ तर नेपाल कम्युनिस्ट पार्टीभित्र अध्यक्षहरू हुनुहुन्छ नि, सवाल यो पार्टी र सरकारको सम्बन्ध हुन्छ नि। तपाईँलाई झट्ट हेर्दाखेरि यो केन्द्रको समस्या मात्र होला भने जस्तो लाग्छ। यो केन्द्रको देखिने बढी भए हुनाले हो। अहिले तपाईँ हरेक पालिकामा हेर्नुभयो भने गाउँ कमिटी र स्थानीय सरकार छ, त्यहाँ पनि पार्टी र सरकारको बिचको समन्वय भएन भन्ने कुरा गाउँमा जाँदाखेरि तपाईँ पर्याप्त सुन्न पाउनुहुन्छ। हरेक प्रदेशतिर जानुभयो भने त्यहाँ पार्टी र सरकारका बिचका समन्वयहरू आवश्यकै मात्रामा भएको छैनन् भन्ने नै सुन्नुहुन्छ तपाईँ। त्यसपछि गएर यहाँ आउँदाखेरि पनि यहाँ पनि सरकार र पार्टीको बिचको सम्बन्ध मिलेन भन्ने कुरा आइरहन्छ। तर यसको कुरा के हो भन्दा मेरो विचारमा यो पनि हामीले पार्टी र सरकारको सम्बन्ध कस्तो हुनुपर्दछ भन्ने बारेमा एउटा उपयुक्त निष्कर्ष निकाल्नुपर्ने हाम्रो किन आवश्यकता छ भन्नुहुन्छ भने बेलायत लगायतका देशहरूमा संसद पहिले जन्मियो, संसदभित्र आएका विभिन्न विचारहरूलाई व्यवस्थित गर्नका लागि पार्टी जन्मिए, पार्टी कान्छा भए, त्यहाँ संसद बन्दा संसद जेठो भयो, त्यसकारण संसदको डोमिनेसन पार्टीमा त्यहाँ रहिरह्यो। तर हामी कहाँ के भयो त भन्दाखेरि संसद जन्माउने पार्टी भयो क्या। यहाँ पार्टीले आन्दोलन गरी संसद जन्माए, पार्टी बलिया छन्। यहाँ पार्टीहरू अलि बलिया छन्, जनताको बिचमा चाहिँ एकदम सङ्गठित एउटा सञ्जाल लिएर आएका छन्। त्यसकारण पार्टी र सरकार दुइटै, सरकार राज्यको नेतृत्वदायी संस्था भए हुनाले सरकार पनि त्यसै बलियो त। तर मान्छे अहिलेको कुरा गरेको मैले तत्कालको कुरा गरे नेपाल कम्युनिस्ट पार्टी भित्रको विवाद समाधान गर्ने सूत्र छ तपाईसँग? हो। अब भन्नुहोस्, म ठिक यही कुरा भन्दैछु त तपाईँलाई मैले यही म यसै ठाउँमा आउन चाहँदै थिएँ। यो तीनटा आयामबाट समस्याहरूलाई हामी अध्ययन गरौँ है, मैले अहिले भनेका। त्यसो भइसकेपछि अब समाधान के हो भन्ने बारेमा यी विषयहरूमा पार्टीमा छलफल गरौँ, छलफल गरेर एउटा निचोडमा पुगौँ हामी। आरोप र प्रत्यारोपको कुरा होइन। आएका पनि कुरा होइन भने तपाईँले भनेर हुन्छ र भने जति कुरा नेताहरूले मान्छन्। यता सुन्नु न, हरेक विषय अनुसन्धान जति भएका छन्, जति नयाँ नयाँ कुराहरू नीति विधिको अनुसन्धान हुन्छ नि, त्यो पहिला प्रश्नबाटै सुरु हुन्छ, सवालबाटै सुरु हुन्छ। अहिले प्रश्नहरूको रूपमा आएका छन् नि विभिन्न विषयहरू, तिनी आएका सबै विषयहरू व्यवस्थित सुव्यवस्थित छन् कि छैनन्, तिनी सबै ठिक छन् कि छैनन्, यता नजाउँ न। अहिले जे विषयहरू आएका छन् तिनलाई एउटा कमिटीभित्र ल्याउँ। फरक यति भएको छ, हिजो म मन्त्री छु, म अलि सन्तुलित गरेर बोलौँला, तर हिजो
हरेक नेताले आफूले मन लागेको कुरा बाहिर बोल्न त कसैले छोडेको थिएन। बरु बाहिर हामी चाहिँ जथाभावी बोलेकै थियौँ सबैले। त्यही कुरा अहिले कमिटीहरूतिर आइराखेका छन्। अब कमिटीभित्र आएका छन् सबै कुराहरू, चाहे त्यसलाई चाहिँ आरोप प्रत्यारोप भन्नुहोस्, चाहे आफ्ना चाहिँ बुझाइहरू भन्नुहोस्, चाहे आफ्ना विचार र दृष्टिकोणहरू भन्नुहोस्, ती सबै कुराहरू अहिले पार्टीको एउटा कमिटीमा आइपुगेका छन्। कमिटीभित्र आइपुगेका छन् र कमिटीभित्र त्यो विषयहरूमा छलफल गरौँ। कति विषय ठिक हुन्, कति विषय होइनन्। सबै ठिक हुन्छन् त्यो पनि होइन, सबै ठिक हुन्छन् त्यो बाटो पनि नसोचौँ हामी। त्यस कारणले जे विषयहरू त्यहाँ आएका छन् तिनी विषयहरूबारे छलफल गरौँ र तीनटा विषयमा एउटा निष्कर्ष निकालौँ। अहिले हामीले अब सरकार सञ्चालनमा रहेका हाम्रा त्रुटिहरू कहाँ छन्, पार्टी सञ्चालनमा रहेका हाम्रा त्रुटिहरू कहाँ छन्, अनि सरकार र पार्टीको बीचको समन्वयमा रहेका हाम्रा त्रुटिहरू कहाँ छन् भन्ने कुराको 1, 2, 3 मा हामी चाहिँ एउटा उत्तर निकालौँ। त्यो उत्तर निकाल्न सक्छ स्थायी समितिको बैठकले? कमिटीले निकाल्छ, कमिटीमाथि विश्वास गर्छ। त्यहाँ त पार्टीमाथि विश्वास गर्छ, गुड छ। प्रधानमन्त्री भन्नुभएको छ प्रचण्डले माफी माग्नुपर्छ, गल्ती गर्नुभएको छ, कमजोरी गर्नुभएको छ। होइन, एउटा मैले ल्याएको चाहिँ राजनीतिक प्रतिवेदनमा प्रतिवेदन मान्दिनँ, त्यो आरोप पत्र हो। अब म त्यसैले समस्या समाधान कसरी? म त्यसैले त भन्दैछु कि हामीले पार्टीमा विश्वास गर्नुपर्छ। हामीले प्रचण्डले भन्नुभएको छ केपी शर्माले त्यत्रो गम्भीर आरोप लगाउनु भएको छ। यता सुन्नु त, मलाई के लाग्यो, मैले भनेको कुरा यो सबै पार्टीले मानिदिनुपर्छ भन्ने आग्रह राखेर त समस्याको समाधान हुँदैन। हामीले पार्टीमाथि विश्वास गरौँ, कमिटीमाथि विश्वास गरौँ। सबैले हामी पार्टीमै विश्वास गरौँ, कमिटीमै विश्वास गरौँ। जे जस्ती सवालहरू आएका छन् तिनलाई एउटा पार्टी र कमिटीमा छलफल गरौँ। एकछिन चाहिँ अमिलो पिरो पनि होला छलफलको क्रममा, होइन, आफ्ना कुराहरू चाहिँ राख्ने क्रममा अलिअलि तितो पिरो पनि होला। तर हरेक छलफलबाट जब हामी समस्याको समाधान गर्ने कुरालाई केन्द्रभागमा राख्छौँ, त्यसपछि मलाई लाग्छ यसले एउटा निचोड दिन्छ। दुईटा कुरामा म किन आशावादी छु भन्नुहुन्छ भने, यो पार्टीको एकता अहिले चाहिँ आवश्यक छ है भन्ने म सबैलाई लागेकै छ। एउटा यो कुरामा हामी यदि एक ठाउँ जति बेलासम्म रहन्छौँ नि, एकता त बस्नुपर्छ है भन्ने कुरामा हामी सबै एक ठाउँमा रहँदासम्म र भइसकेपछि बाँकी कुरा हामी छलफलबाट समाधान निकाल्न सक्छौँ। एकता आवश्यक छ भन्ने कुरा सबैले दिल दिमागमा राख्ने, त्यसपछि हामी चाहिँ छलफलमा जाने, कमिटीमा जाने। कमिटीमा गएर जब हामी छलफलमा जानु भएन, स्थायी समिति बैठकमा प्रधानमन्त्री जानु भएन भने के हुन्छ? आइराख्नु भएको छ त, तपाईँलाई विश्वास छ? आइराख्नु भएको छ। स्थायी समितिको बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको विरुद्धमा निर्णय गर्छ कि गर्दैन? अहिलेको अवस्थामा उहाँलाई हटाउनको लागि षड्यन्त्र भइरहेछ है, प्रधानमन्त्रीको पनि सूचना छ नि त। होइन भने यस्तो पहिले यो सब्जेक्टिभ कुरा भन्छु क्या म, यो मनोगत कुराहरू भए छलफलबाट निष्कर्ष निकाल्ने भन्ने कुरा म गर्दैछु। अनि तपाईँ चाहिँ पहिला यो निर्णय हुन्छ भनेपछि त्यो छलफलको औचित्य के भयो त? होइन, स्थायी समितिको बैठकमा, केन्द्रीय समितिको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीलाई दुवै पदबाट हटाउने निर्णय हुन्छ अरे। त्यो भएपछि छलफलको जरुरी के भयो त? केपी शर्मा ओलीले दुवै पद छोड्नुपर्छ। अनि त्यसो भएपछि बैठकको महत्त्व के भयो त? अहिले पार्टीको चाहना अनुसार काम गर्नु भएन, निर्देशन अनुसार काम गर्नु भएन, पद्धतिमा जानु भएन, विधि र प्रक्रियालाई उहाँले स्वीकार्नु भएन। त्यसो भएपछि बैठकको औचित्य कहाँ हुन्छ त? त्यसो भए बैठकको औचित्य छैन, प्रधानमन्त्रीलाई हटाउन तपाईँहरू सक्नुहुन्छ त? मैले त्यसो भन्दैन। मैले के भन्दैछु भने हामी अहिले त केही न केही समस्याहरू त नेकपाभित्र देखेकै छन् हो। मैले अघि सुरुदेखि भनिरहेको छु, नेकपाभित्र अरू बेलाको भन्दा सामान्यतः सबै पार्टीहरूभित्र समस्या छन्, तर त्यसमध्येमा अहिले सत्तारूढ हुनुको नाताले र परिस्थितिको कारणले गर्दाखेरि नेकपाभित्रको समस्या अझ तिखो बनेर आएको छ, अझ पेचिलो बनेर आएको छ। अरू बेलाको भन्दा सामान्यतः पार्टीहरूमा अलिअलि समस्या भइरहन्छन्, तर अहिले अझ त्यो समस्या चाहिँ अलिक गम्भीर बनेर आएको छ। यो कुरा त मैले स्वीकार गरेकै छु त, अघिदेखि भनिराखेको छु। अब समस्याको मैले दोस्रो कुरा पनि भनेको छु, समस्याको प्रकृति के हो त भनेर भन्दा समस्याको प्रकृतिलाई मैले तीनटा कुरामा हेरेको छु। एउटा सरकार र जनताको बिचको चाहिँ ग्याप अलिक बढ्यो कि भन्ने कुरा जो तपाईँले भनिराख्नु भएको छ, यसको पनि एउटा गम्भीर समीक्षा चाहिएको छ भन्ने कुरा एउटा भयो। दोस्रो कुरा पार्टी र सरकारको बिचको समन्वय चाहिँ ठिक ढङ्गले हुन सकेन र अब पार्टीलाई सरकारले व्यवस्था गर्यो भन्ने जस्तो लाग्ने, सरकारलाई चाहिँ पार्टीले सहयोग गरेन भने जस्तो लागिरहने होइन। अब यो पार्टी दलीय व्यवस्थाभित्र यो हुनु चाहिँ दुर्भाग्यपूर्ण कुरा नै हो, दलीय व्यवस्थाभित्र। त्यस कारणले अब यो विषयमा पार्टी र सरकारको समन्वयको कडी कहाँ टुटिराखेको छ र कसरी जोड्नु पर्दछ भन्ने दोस्रो कुरा भयो। तेस्रो कुरा चाहिँ पार्टीलाई आजको बदलिएको अवस्था, समय, प्रणाली, यो सबै कुरालाई चाहिँ सञ्चालन गर्नको निम्ति आवश्यक पार्टीहरू कस्तो हुनुपर्दछ। हामीले समाजमा चाहिँ व्यापकतम र अझ पूर्ण लोकतन्त्रको अभ्यास गर्ने कुरा गरिराखेका छौँ नि। समाजमा हामी कम्प्रेहेन्सिभ डेमोक्रेसीको कुरा गरिराखेका छौँ, पूर्ण लोकतन्त्रको कुरा गरिराखेका छौँ, राजनीतिक अधिकारको, सामाजिक अधिकारको, आर्थिक अधिकार सहितको पूर्ण लोकतन्त्रको कुरा गरिराखेका छौँ भने त्यो पूर्ण लोकतन्त्रको नेतृत्व गर्न लायक पार्टीहरू
निर्माण गर्नको लागि पार्टीभित्रको आन्तरिक लोकतन्त्रलाई पनि हामीले त्यत्तिकै व्यवस्थित गर्न जरुरी छ र हो यो तीनटै कुरामा हाम्रो एउटा सुस्पष्ट नीति विधिले मात्रै अहिले पार्टीहरूमा देखिएका समस्याहरूको समाधान गर्न सक्छन्। नम्बर 1। अब यो दोस्रो कुरा यो बनाउनको लागि हामीले पार्टीमा जाने, कमिटीमा छलफल गर्ने, बहस गर्ने, आफूलाई लागेका कुराहरू राख्ने, चित्त नबुझेका कुराहरू बहस गर्ने। यहाँभन्दा बढी बहस अरू कुन पार्टी भएको छ भन्नुहोस् त? ठिक हो, लगातार बैठक भइरहेछ। त्यो बेलासम्म चाहिन्छ जति बेलासम्म आज हेर्नु हामी प्रत्येक दिन चाहिएको बैठक आज मुलुकलाई चाहिएको निष्कर्ष दिन सक्नुहुन्न। आजका समस्या समाधान गर्ने तहसम्मका बेसिक निष्कर्षहरू, आधारभूत निष्कर्षहरू नआउँदासम्म त्यसमा पार्टी फुट्दैन भने तपाईँको घोषणा हो नेपाल कम्युनिस्ट पार्टी? अहिले मेरो विचारमा आजका दिनसम्म मैले हेर्दा छातीमा हात राखेरै भन्दैछु। म छातीमा हात राखेरै यो कुरा भनिराखेको छु भने आजका दिनसम्ममा जसरी परिस्थिति अलिअलि निकै पेचिलो, अहिले भर्खरै यसो हुन्छ कि उसो हुन्छ कि भन्ने कुराहरूको बारेमा सोच्दै जान्छौँ नि हामी। अब जस्तो अस्ति संवैधानिक अध्यादेशको बारेमा चर्चा हुँदाखेरि होइन एक्सट्रिमली नेताहरूले सोचे हुन् कि क्या हो भन्ने ठाउँसम्म म गएको थियो नि। तर फेरि सबैले प्रस्तावहरू फिर्ता लिएर जाने भन्ने तहमा फर्कियो नि कुरा। सरकारले अध्यादेश फिर्ता लिने कुरा भन्दैछु अध्यादेश फिर्ता लिएको मलाई बताउँ। पार्टीले भन्यो, स्थायी समितिले भन्यो, तर प्रधानमन्त्रीले मान्नु भएन। म यही त भन्दैछु, यदि पार्टी एकताप्रतिको अलिकति पनि मोह कसैलाई हुँदैन थियो भने आफूले चालिसकेका स्टेपहरूबाट पछि फर्कने बारेमा सोच्ने, छलफल गर्ने कुरा पनि हुँदैन थियो होला ठाउँ। मैले किन म आशावादी भएको, अघि तपाईँले भन्दै हुनुहुन्छ नि, म किन आशावादी छु त्यो कुरामा भनेर भन्दा आफूले लगेका एक्सट्रिम स्टेपहरूबाट पनि फेरि नेताहरू पछि हट्दै होइन समझदारीको निम्ति जे प्रयत्नहरू भइराखेका छन्, मलाई लाग्छ यसले पार्टी एकता आजको आवश्यकता हो भन्ने कुरामा कहीँ न कहीँ सबैलाई त्यो कुरा नेताहरूको मनमा छ। पार्टी एकता आजको आवश्यकता भन्ने कुरा प्रचण्ड र केपी शर्मा ओलीको नभएपछि त पार्टी त उहिले आफ्नो आफ्नो बाटो हिँड्ने भइहाल्थ्यो होला जस्तो लाग्छ। आफ्नै बाटो हिँड्दैछन् रे, प्रचण्ड आफ्नो बाटो, केपी शर्मा ओली आफ्नो बाटो। यो अनुमान गरे पनि धेरै भइसक्यो होइन, यो अनुमान गरेको पनि धेरै भइसक्यो। तर आजसम्म फेरि यस्तै चल्यो, समस्या समाधान पनि भएको छैन, सँगसँगै पनि हामी छौँ। त्यसकारण अब के हो भने हामीले यो, तर एउटा कुरा चाहिँ जरुर मलाई पनि के लाग्दछ भने समस्या आज सँगै हिँड्नुपर्छ, यो आजको आवश्यकता हो। सँगै हिँड्ने परिस्थिति निर्माण गर्नको लागि आज जे चिज समस्याको रूपमा प्रकट भइराखेका छन् ती समस्याहरूको समाधान पनि गर्नुपर्छ हामीले। अब समस्या र पार्टी सँगसँगै जाने भने जस्तो यो निकै जटिल बन्दै गइरहेको लाग्छ मलाई पनि जटिल बन्दै गइरहेको छ। धेरै गाह्रो छ नि अब त। सुन्नु धेरै चुनौती छ। यही कुरा म तपाईँको कुरामा के गाह्रो छ यात्रामा। म तपाईँको के कुरामा सहमत भएँ भन्दाखेरि समस्याहरू र यी कुराहरू सबैलाई यथावत राखेर र पार्टीलाई एकैसाथ लैजाने भन्ने कुरा त थप चुनौतीपूर्ण भएर आएकै जस्तो लाग्छ मलाई। त्यस कारणले अघि उठेका केही नीतिका सवालहरू, केही विधिका सवालहरू, केही शैलीका सवालहरू, यी विषयहरूमा एउटा सापेक्षित समाधान खोजेर तत्कालको लागि हामीले यति भएपछि हामी अगाडि बढ्न सक्छौँ है भन्ने कुराको सापेक्षिक खालको भएपछि पनि समाधान खोजेर हामी एकैसाथ जानुपर्ने अवस्थामा छौँ। अब यसो गर्नको लागि अब हामीले गर्नुपर्ने के छ त भन्दा एकैसाथ जानुपर्छ भन्ने कुरा बोध गर्नु पर्यो सबैले। दोस्रो उपाय निकाल्नको लागि, यी समस्या समाधानको उपाय निकाल्नको लागि कमिटीमा जानु पर्यो, बहस गर्नु पर्यो, छलफल गर्नु पर्यो। सबैले चाहिँ त्यहाँ चाहिँ खुलस्त रूपमा चाहिँ हामी छलफल गर्ने, बहस गर्ने एउटा वातावरण। अहिलेको अवस्थामा अब पार्टी फुट्यो भनेर धेरैले भन्छन्, तपाईँ भन्नुहुन्छ फुट्दैन, घोषणा हुन मात्र बाँकी छ है। अब फुटको केपी शर्मा ओली र प्रचण्डको बिचमा अब सम्झौता हुँदैन, धेरैको निष्कर्ष। माधवकुमार नेपालको पनि त्यही छ, झलनाथ खनालको पनि त्यही छ, वामदेव गौतमको पनि त्यही छ। सँगै रहन सकिँदैन। अब मैले एउटा कुरा माने, म तपाईँको कुरा ऋषिजी तपाईँले भनेको कुरामा मैले एउटा कुरामा सहमति राखेँ। त्यो सहमति भनेको के भन्दा जसरी हिजो हामीले समस्या समाधान गऱ्यौँ नि, 2-4 जना साथीहरू एउटा कोठामा बसेर समाधान गरेर कमिटीमा अनुमोदन गर्ने खालको जो विधि हामीले प्रयोग गरेर आयौँ नि, एकछिन समाधान भए जस्तो देखिने अनि अल्लीपल्तिर गएर फेरि त्यही समस्या चाहिँ दोहोरिँदै आउने अवस्था चाहिँ देखियो। त्यही विधिबाट त मैले समाधान देख्दैन आज, यो कुरा साँचो हो। त्यही विधिबाट समाधान जटिल भइराखेको छ। तर हामीले कमिटीमा खुलस्त छलफल गरेर बहस गरेर अनि त्यहाँबाट यी समस्याहरूलाई एकछिन समस्या व्यक्ति हो र समाधान पनि व्यक्ति हो भन्ने कुराबाट माथि उठेर हामी माथि उठेर
हामीले अहिले व्यवहारमा देखिएका समस्या जो भनेका छौँ, सरकारका काम कारबारलाई प्रभावकारी बनाउन हामीले मेहनत गर्नुपर्ने ठाउँ कहाँ हुन् भनेर हामी ठन्डा दिमागले छलफल गर्ने, पार्टी र सहयोग अब जस्तो अहिले सरकारले लागे पार्टीलाई प्रधानमन्त्रीलाई लागे पार्टी नेताहरूले सरकारलाई सहयोग गरेनन्, पार्टीलाई लागेको छ सरकारले हामीलाई पूर्ण रूपमा व्यवस्था गर्यो भन्ने कुरा, यो विषयको अब ग्यापलाई चाहिँ हामी कसरी फिल गर्न सक्छौँ लगायतका विषयहरू, पार्टीकामा पनि तलदेखि माथिसम्म एउटा जीवन कसरी पैदा गर्न सकिन्छ लगायतका विषयहरूमा खुलस्त छलफल गरेर 1 2 3 भनेर निष्कर्षमा निकाल्ने बाटो हिँड्न सक्यौँ भने हामी फेरि हामी नयाँ आधारमा यो पार्टीलाई एकताबद्ध। त्यसो अबको एकता भनेको नयाँ आधारमा हुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीको चित्त दुखाइ छ, प्रचण्डको समूहबाट मन्त्री भएका, गुटबाट मन्त्री भएका मन्त्रीहरूले मलाई सहयोग गरेनन्। साँच्चै के हो क्याबिनेटमा तपाईँले असहयोग गरेको प्रधानमन्त्रीलाई? मलाई त्यस्तो लाग्दैन। होइन वास्तविक त भन्नुहोस् है, तपाईँ एकदम सही कुरा बोलिने त। मलाई त्यस्तो लाग्दैन। तपाईँले असहयोग गर्नु पऱ्यो प्रधानमन्त्रीलाई जहिले पनि क्याबिनेटमा। हामी सबैलाई तपाईँले एउटा कुरा मान्नुहोस्, हरेक मन्त्रीहरूलाई आफ्नो मन्त्रालयको काम कारबाहीलाई कसरी प्रभावकारी बनाउने बारेमा चिन्ता हुन्छ। हरेक मन्त्रालयका कामहरू प्रभावकारी हुनुको अर्थ सरकारको कामको प्रभावकारिता पर्फर्मेन्स देखिने हो भनेपछि अनि मन्त्रीले सरकारलाई अप्ठ्यारो पार्ने भएपछि त्यो भने आफैले अप्ठ्यारो पार्ने कुरा भएन र भने होइन। कोटाबाट मन्त्री बनेका शक्तिबहादुर बस्नेत आजको दिनमा छैन, प्रधानमन्त्री केपी शर्मा ओलीकै साथमा हुनुहुन्छ तपाईँ। तपाईँ यो साथ र नसाथको कुरा नगर्नु। यो नेकपाको सरकार हो, म नेकपाको स्थायी समितिको सदस्य हुँ। अब जहाँसम्म सरकारमा रहँदाका दिनसम्म यो सरकारको पर्फर्मेन्सलाई अझ कसरी राम्रो बनाउन सकिन्छ, आफ्नो जिम्मेवारीको विभागीय मन्त्रालयको कामको प्रभावकारिता कसरी बढाउन सकिन्छ भन्ने बारेमा मेरो मात्र किन हरेक मन्त्रीको चिन्ताको विषय हो, चिन्ताको विषय हुन्छ। अनि त्यो अवस्थामा सरकार अनि सरकार प्रमुख र मन्त्रीलाई तपाईँले यो काम र सरकारको पर्फर्मेन्सलाई प्रभावकारी बनाउने विषयमा विपरीत किताबमा राख्नुपर्ने त्यस्तो जस्तो होइन। प्रचण्डको कोटाबाट मन्त्री बनेकाहरू जहिले पनि सरकारलाई खोल्ने काम गर्छन्, क्याबिनेटमा बसेर प्रधानमन्त्रीले भन्नुभएको छ नि त बाहिर आएर मलाई सहयोग भयो म निकालिदिन्छु कतिपय मन्त्रीलाई त भने प्रधानमन्त्रीले चेतावनी दिनुभएको छ। होइन त्यो कुरा त किन माओवादीबाट मात्र भन्दा हो, माओवादीबाट मन्त्री बनेकाहरू तपाईँ वर्षमान पुन, गिरिराजमणि पोखरेल, बिना मगर सबै चाहिँ प्रधानमन्त्रीको असहयोगी। तपाईँले यसलाई कुन सन्दर्भमा र कुन प्रसङ्गमा भन्नुभयो? पार्टीभित्र चल्ने छलफल र बहसका प्रसङ्गमा भन्नुभएको हो भने हामी पार्टीका स्थायी समितिका सदस्यहरू, कोही केन्द्रीय समितिका सदस्यहरू छौँ र पार्टीका बैठकहरूमा पार्टीको एज एउटा जिम्मेवार सदस्यको नाताले, एउटा कमिटीको सदस्यको नाताले आफ्नो विवेक प्रयोग गर्नको निम्ति हरेक मन्त्री पार्टी कमिटीमा स्वतन्त्र छ। उसले आफ्नो विवेकको प्रयोग गर्छ पार्टी कमिटीको बहसमा, छलफलमा, के ठिक भयो के बेठिक भयो भन्ने प्रश्नमा। सरकारका काम कारबाहीहरूको प्रश्नमा जहाँसम्म हुन्छ, सरकार सञ्चालनको प्रश्नमा जहाँसम्म हुन्छ, सरकारको कामको थप प्रभावकारिताको लागि चाहिँ गर्ने जिम्मेवारी पुरा गर्ने प्रश्नमा हुन्छ। अब सरकार विरुद्धको गतिविधिमा कहीँ पनि कुनै पनि मन्त्री त्यसरी संलग्न हुन्छ? तपाईँले खुमलटारको निर्देशन मान्नुहुन्छ, बालुवाटारको होइन, बाहिर त्यही चर्चा छ नि। तपाईँहरू 4 जना गुट बनाएर क्याबिनेटमा जानुहुन्छ, सही हो होइन? यो तपाईँका आउने तपाईँको यो प्रसङ्गमा तपाईँको यो इन्फर्मेसन र रिपोर्टरहरूलाई एकपल्ट फेरि अलि राम्रोसँग अध्ययन गरेर आउनु भन्नु पर्यो। सही हो कि भन्नुहोस्, तपाईँ जनताको बिचमा हुनुहुन्छ। मैले तपाईँलाई भने त, मैले के भने भन्दाखेरि तपाईँको रिपोर्टरलाई नि है यो कुरा अलि राम्रोसँग बुझेर आउँदै यो सबै कुरा मिल्यो कि मिलेन भनेर प्रधानमन्त्रीले तपाईँसँग सल्लाह गर्नुहुन्छ, मन्त्रीहरूसँग सल्लाह गर्नुहुन्छ, ठ्याक्कै भन्नुहुन्छ त ल आज जनता जान चाहन्छ। वर्षमान पुनले भन्नुभएको छ प्रधानमन्त्रीले हाम्रो कुरा सुन्नुहुन्न क्याबिनेटमा, त्यो सही हो कि गलत हो? अब यसलाई पनि मैले अघि व्यक्तिगत प्रश्न भन्दा पनि यो प्रश्न सम्बन्धी मैले सुरुमा तपाईँलाई जहाँबाट प्रश्न विषय सुरु गरेको थिएँ म त्यहीँ फर्कन चाहन्छु। सरकार सञ्चालन अथवा हाम्रो यो प्रणालीको व्यवस्थापनलाई कसरी बुझ्ने प्रश्नमा एउटा छलफलको जरुर माग गरेको छ जस्तो लाग्दछ। त्यो गर्दा प्रधानमन्त्रीजीलाई के लाग्छ भने यो प्रधानमन्त्री प्रणालीमा मन्त्रीहरूले कतिपय अवस्थामा विवेकहरू प्रयोग गर्न थाले, यो त हुँदैन नि, हुँदैन भन्ने क्याबिनेट सिस्टममा त प्रधानमन्त्री जे भने तपाईले त्यही मान्नुपर्छ। अनि अब छोड्नुपर्छ प्रयोग गरे कतिपय मन्त्रीहरूलाई होइन सम्बन्धित विभागीय मन्त्रालयहरूको बारेमा
हाम्रा सल्लाह सुझावहरू चाहिँ लगेर काम गरिदिए त हुन्थ्यो नि भन्ने पनि कतिपय लाग्दा कतिपय प्रसङ्गमा, यो पनि सबै बेलामा सधैँभरि भन्ने पनि होइन, कतिपय प्रसङ्गहरूमा यस्ता विषयहरू पनि नउठ्ने गरेका होइनन्, अलिअलि उठ्छन्, यदा कदा छलफल पनि हुन्छन्। तर म कुलमा भन्दाखेरि के भन्छु भने यी सबै विषयहरूलाई एकपटक हामीले गर्ने अभ्यास कसरी हो? अब यो सङ्घीय समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था भनेको मात्र हिजो जुन पार्लियामेन्ट्री अभ्यास भएका छन् नि, जुन मुलुकहरूमा पार्लियामेन्टका जननी मानिने मुलुकहरूमा अभ्यास गरिएकै प्रणालीको फोटोकपी हो कि होइन, यो हुबहु हो कि होइन, मेरो प्रश्न त त्यहाँ छ क्या। त्यसो भए प्रधानमन्त्रीको निर्देशन मन्त्रीहरूले मान्नुपर्छ भन्ने छैन क्याबिनेट सिस्टममा। मैले त्यो निर्देशनै नमान्ने त भन्ने कहाँ हुन्छ? कुनै पनि कमिटीमा जाँदाखेरि कमिटी प्रमुखको निर्देशन कमिटीका सदस्यले मैले मान्दिनँ भन्ने कुरा, अनि क्याबिनेटमा सरकार प्रमुखको निर्देशन मन्त्रीले मान्दैन भन्दै हिँड्ने कुरा, यो त हुँदैन। तपाईँ केपी शर्मा ओलीको निर्देशन मान्नुहुन्छ कि प्रचण्डको? पार्टीको हकमा, पार्टीका अध्यक्षको, पार्टीका निर्णयहरूको हकमा, निर्णय कार्यान्वयन गर्ने हकमा, क्याबिनेटसँग सम्बन्धित विषयहरूमा प्रधानमन्त्री कुरा त प्रश्न छ त। क्याबिनेटको हकमा जुन दिन अथवा क्याबिनेटमा कतिपय निर्णयहरूमा हाम्रा विमतिहरू पनि हामी त्यही पनि राखौँला, छलफलकै क्रममा पनि विमतिहरू रहलान्, सबै कुरा पार्टीमा पनि पार्टी अध्यक्षले भनेका हुबहु 100% कुराहरूमा छलफलको क्रममा विमति राखिँदैन त होइन नि? विमति त राखिन्छ नि त छलफलको क्रममा, पार्टीमा पनि राखिन्छ विमतिहरू, आफ्ना विमतिहरू। अनि कतिपय चाहिँ क्याबिनेटसँग सम्बन्धित विषयहरूमा पनि प्रमुखसँग अब सिटिङ बोससँग आफ्ना विषयहरू पनि राख्ने र कतिपय अवस्थामा छलफल बहस पनि हुन सक्लान्। तर समग्रमा भन्दाखेरि फेरि क्याबिनेटमा सरकार प्रमुखको निर्देशन मन्त्रीले मान्दैन भन्ने कुरा त्यो शोभनीय हुँदैन। अब पार्टीमा कमिटी प्रमुखहरूको पार्टीका निर्णयहरूको निर्णयमा आधारित निर्देशनहरू म मान्दिनँ भन्ने कुरा पनि शोभनीय हुन्छ। संवैधानिक नियुक्ति सम्बन्धी आयो नि, संवैधानिक परिषदको लागि होइन, अध्यादेश ल्याउनु भयो प्रधानमन्त्रीले, छलफल गरेर ल्याउनु भयो कि तपाईँलाई थाहा नदिई ल्याउनु भयो कि क्याबिनेटमा प्रधानमन्त्रीले के भन्नु बताउनुहोस् न, जनता जान्न चाहन्छ। सायद मेरो विचारमा यसलाई पनि सन्तुलित ढङ्गले राख्दा मैले कस्तो बुझेँ भन्दाखेरि कुनै बेला यो क्याबिनेटबाट पास भएर गएको थियो तर फिर्ता भएको थियो, क्याबिनेटले फिर्ता गरिसकेको थियो। अब कुनै बेला क्याबिनेटले निर्णय गरिसकेको हो भन्ने विषय भए हुनाले अहिले 8 महिना पहिलाको कुरा, वैशाखको कुरा भन्दैछु, वैशाखमा दुईटा अध्यादेश आएको थियो। तपाईँलाई त्यही कुरा त भन्दैछु त, दल विभाजन सम्बन्धी र संवैधानिक म त्यही कुरा परिषदको बारेमा आएको थियो, त्यही कुरा त तपाईँलाई भन्दैछु त। म कुनै बेला यो क्याबिनेटमा निर्णय भइसकेको हुनाले त्यो एउटा परिस्थितिमा चाहिँ फिर्ता लगियो, अब क्याबिनेटमा चाहिँ त्यति बेला छलफल भएकै छ, त्यही छलफललाई आधार बनाएर अहिले पठाइदिउँ भनेको कुरा हुन सक्ला। तर मेरो विचारमा मलाई अहिले के लाग्छ भने एकपटक फिर्ता भएर आएको कारणले फेरि पठाउने कुरा गर्दा अलिक गम्भीर ढङ्गले पार्टीहरूसँगको क्याबिनेट कलिगहरूसँग र पार्टीका सबै नेताहरूसँग पनि यो विषयमा गम्भीर ढङ्गले छलफल गरेको भए उपयुक्त हुन्थ्यो। किनभने दुई पटक चाहिँ फिर्ता गर्ने भन्ने कुरा झट्टै हेर्दा त्यति चाहिँ मिठो देखिँदैन नि। त्यस कारणले एकपटक पठाएर फिर्ता भइसकेको स्थिति भए हुनाले त्यो फिर्ता हुन्छ अध्यादेश तपाईँलाई विश्वास छ क्याबिनेटले गर्छ, अर्को क्याबिनेटले अब यो विषयमा त पार्टीले त्यही डिसिजन हैन, पार्टीको निर्णय प्रधानमन्त्रीले मान्नु भएन के हुन्छ? अब त्यो प्रधानमन्त्रीको अनुपस्थितिमा भइदिएको भए त अब यो कुरा पनि हुन्थ्यो हैन। प्रधानमन्त्रीको उपस्थितिमा नै पार्टीले यो निर्णय गरेको कारणले र त्यो दिन चाहिँ राम्रो छलफलबाट नै यो निष्कर्षमा पुगेको कारणले म के आशा गर्छु भन्दाखेरि त्यो निर्णय कार्यान्वयन हुन्छ। निर्णय कार्यान्वयन हुन्छ, प्रधानमन्त्रीले फिर्ता लिनुहुन्छ क्याबिनेटबाट हैन? मासवादी छु, तपाईलाई आशा र विश्वास छ प्रधानमन्त्रीप्रति, भरोसा पनि छ के विशाल यो विषयमा? किनकि उहाँ प्रधानमन्त्रीज्यू समेत पनि उपस्थित भएको स्थायी समितिको बैठकमा पर्याप्त छलफल भएर आवश्यक छलफल भएर आवश्यक भनौँ न, अझ पर्याप्त पनि कति भनौँ, आवश्यक छलफल भएर यो निष्कर्षमा पुगिएको कारणले यो निर्णय कार्यान्वयन हुन्छ भन्ने कुरा मलाई विश्वास छ। तपाईँ पार्टीमा विधि प्रक्रिया हैन पद्धतिको पक्षमा हुनुहुन्छ, विधानको पक्षमा हुनुहुन्छ? जरुर। नेपाल कम्युनिस्ट पार्टीले चाह्यो भने प्रधानमन्त्री परिवर्तन गर्न सक्छ, पार्टी अध्यक्षबाट हल्ला हटाउन सक्छ केपी शर्मा ओलीलाई? अब यो विषय कस्तो परिस्थितिमा, यदि त्यो परिस्थिति नै आएको हो कि होइन मुख्य कुरा त्यो हो।
भन्ने कुरा कमिटीले त्यो निष्कर्ष निकाल्ने कुरा प्रमुख हो। अब विधिको हिसाबले यो यस्तो हो क्या, हेर्नुहोस् मैले यो कुरा पनि अघि मैले सुरुमा भन्थेँ नि, यो पार्टी र सरकारको बिचको सम्बन्ध कस्तो भन्ने कुरा नेपालको सन्दर्भमा हो, नेपालको सन्दर्भमा क्या, यो नेपालको सन्दर्भमा हेर्नुहोस् यो स्थिति। अब कतिपय संसदीय व्यवस्था भएका मुलुकहरूमा कस्तो छ भन्दा मैले साथीभाइहरूसँगको इन्टरेक्सनमा सुन्ने गरेका थिएँ, त्यहाँका एक्सपर्टहरूसँगको छलफलको क्रममा पनि सम्बन्धित मुलुकका आयरल्यान्ड लगायतका कतिपय मुलुकहरूमा कस्तो रहेछ भन्दा पार्टीको अध्यक्ष हुनलाई नि, पार्टीको प्रमुख हुनलाई संसदीय दलले निर्णय गर्नुपर्ने अनिवार्य व्यवस्था। संसदीय दलमा चाहिँ पहिला निर्णय नभइकन पार्टी प्रमुखको लागि क्यान्डिडेटै नबन्ने यस्ता प्रणालीहरू पनि छन् कतिपय मुलुकमा। त्यो ती मुलुकमा के हुन्छन् त, सरकार पार्लियामेन्ट निर्देशित पार्टीहरू जस्ता हुन्छन् त्यहाँ। तर मैले अघिदेखि सुरुदेखि भन्दैछु हाम्रो सन्दर्भ अलिक फरक के छ त भन्दा हाम्रा पार्टी पनि बलिया छन्। हेर्नु त्यसमा अहिले प्रधानमन्त्री परिवर्तन नेपाल कम्युनिस्ट पार्टीको एजेन्डा होइन। मेरो सिधा प्रश्न उत्तर भन्छु। मेरो यता सुन्नु न, अहिले त हाम्रो एजेन्डा त्यो छैन नि, एजेन्डा छैन। अहिले पार्टी के विषयमा उसले हटाउने एजेन्डा छैन। अहिले हामी पार्टीभित्रको समस्याको बारेमा, पार्टीभित्रको सङ्कटको बारेमा छलफल गरिराखेका छौँ। सङ्कट समाधान भएन, द्वन्द्व बढेर गयो। सुन्नु न, अब यो सङ्कट हाम्रो एजेन्डा अहिले पार्टीको स्थायी समितिको एजेन्डा के छ त भन्दा एक प्रकारले पार्टी जीवनमा सङ्कट आएको छ। हो, यो कुरा त साँचो हो। पार्टीमा गम्भीर प्रकृतिका समस्याहरू आएका छन्। हो, यो समस्याको निरूपण कसरी गर्न सकिन्छ भन्ने कुरा हामी अहिले छलफलको क्रममा छौँ। हामी छलफलमा छौँ। छलफलमा मलाई के लागेको छ त्यो कुराले म्याटर गर्दैन, सम्पूर्ण त्यो निर्णायक कुरा होइन। मलाई के लागिराखेको छ, अर्कोलाई के लागिराखेको छ, त्यो प्रश्न निर्णायक होइन। निर्णायक कुरा के हो, भोलि बिहान कमिटीले के निर्णय गर्छ। हामी आज पार्टीभित्र समस्या आयो, पार्टी र सरकारको बिचको सम्पर्क समस्याको रूपमा, पार्टीका माथिल्ला कमिटी र तल्ला कमिटीका रूपमा, पार्टीका एउटा नेता र अर्को नेताका बिचका सम्बन्धका रूपमा, पार्टीका र सरकारका सम्बन्धका रूपमा, सरकार र जनताका बिचका सम्बन्धका प्रश्नमा केही समस्याहरू प्रकट भए अथवा केही सवालहरू देखा परे अनि केही विषयहरू गम्भीर रूपमा उठिराखेका छन्। यी यावत विषयहरूको समाधान हामी कसरी गर्ने बारेमा हामी पार्टीको स्थायी समितिमा छलफलको क्रममा छौँ। पार्टीको स्थायी समितिको एजेन्डा नै एउटा एजेन्डा के छ त, पार्टीभित्रको सङ्कट र समस्याको बारे भन्ने नै यति छ हाम्रो। अरू विषयवस्तु आउँदैन। अब यो छलफलबाट हामी एउटा उपयुक्त निष्कर्षमा पुग्छौँ। त्यसो भए देशको सभामुख हो, उहाँले जसरी सशा द्वन्द्वको बेलामा व्यक्तिको हत्या गर्नुभयो, अब त्यो मुद्दा चाहिँ अदालतले आज बिउत्याइदियो नि त। अब हेर्दा हेर्दैमा राख्थ्यो, किन यस्तो गरे भन्नुहोस् त। पहिलो कुरा त अब हाम्रो संवैधानिक व्यवस्था, कानुनी व्यवस्था सबै कुराले त्यति बेलाका जे मुद्दा मामला आदि अथवा समस्याहरू छन् त्यसलाई हामी सत्यनिरूपण तथा मेलमिलाप आयोग मार्फत, अन्य आयोगहरूमा, संवैधानिक आयोगहरू मार्फत व्यवस्था गर्ने कुरा हामीले प्रश्नमा गरेका छौँ। गर्नुपर्ने सबैभन्दा पेशीमा चढाइन्छ त्यो मुद्दाहरू हुन्छ। अब जहाँसम्म यो विषय मैले आज बुझेको, यो अलि पहिलेदेखिकै यो निरन्तरताको रूपमा आइराखेको छ भन्ने अर्थमा मैले बुझेको छु। यो है, यो निरन्तरताकै अर्थमा मात्र हो भने अब त अहिले यो नयाँ विषय नै भएन होइन। यो पहिलेदेखि हेर्दाहेर्दैमा रहेको अथवा पेशी रहेको, त्यो सर्दै आएको भन्ने अर्थमा मैले अघि केही साथीहरूसँग छलफल गरेँ। प्रधानमन्त्रीको कार हो भनेर भन्छन् धेरैले, यो रूपमा चाहिँ मैले बुझेको, मैले त्यही भन्दैछु। यदि यो पुरानो निरन्तरताकै रूपमा यसलाई सामान्य एउटा प्रक्रियाको हिसाबले मात्र चाहिँ व्यवस्थापन गरिएको हो भने धेरै भन्नुपर्ने कुरा केही भएन। तर तपाईँले भने जस्तो हो भने फेरि यो नयाँले मुलुकको आजको समस्याको समाधान हुन्छ यो विधिबाट, तरिकाबाट, न त यो मुलुकको हितमा पनि हुन्छ। किन सुरुदेखि नै प्रधानमन्त्री केपी शर्मा ओली अग्निप्रसाद सापकोटालाई सभामुख बनाउने पक्षमा हुनुहुन्थेन। उहाँले सुभाष चन्द्र नेवाङलाई सभामुख बनाउनुपर्छ भनेर धेरै किसिमको छ नि कसरत गर्नुभयो। त्यो असफल भइसकेपछि प्रचण्ड माधवका नेपालले अग्निप्रसाद सापकोटालाई सभामुख बनाएको सबैलाई थाहा छ। अहिले आएर संवैधानिक परिषदको बैठकमा नजाने, सरकारलाई असहयोग गर्ने, अनि त्यो सभामुख राखेर पार्टीलाई बेफाइदा हुन्छ। अब उहाँलाई जसरी पनि हटाउनुपर्छ। त्यो कसैलाई लाग्न पनि सक्ला, कसैलाई लाग्नु सापकोटा पार्टीमा त हामी छलफल गर्छौँ त यो विषय। अहिले प्रधानमन्त्री केपी शर्मा ओलीको लागि छ नि, कसैलाई लागेकै पात्र होइन। सुन्नु न, कसैलाई लागेकै छ भने पनि त्यो कुरा पार्टीमा त छलफल गर्न त पाइयो, छलफल गर्न त हुन्छ। तर मेरो भनाइ के हुन्छ भन्दाखेरि मेरो विचारमा के लाग्छ त भन्दाखेरि उहाँ मुलुकको व्यवस्थापिकाको प्रतिनिधि सभाको सामान्य सभामुख हो। सामान्य सभामुख होइन, हत्याको आरोप खेपेका अग्निप्रसाद सापकोटा देशको सभामुख। आरोपको कुरा छोडिदिनुहोस् न,
यो त त्यसो भएपछि त कतिका 400 मान्छेका नाममा छैन, 400-500 मान्छेको नाममा छैन त मुद्दाहरू। ती सबैलाई अहिले एक एक गरेर व्यक्तिगत रूपमा चाहिँ अदालतमा उभ्याउँदै जान्छौँ भन्ने हो भनेपछि के हुन्छ त्यतिखेर भन्नुहोस्? कहाँ पुग्छ मुलुक? मुलुक कहाँ पुग्छ? हामी मुलुकको हित गरिराखेका हुन्छौँ त्यति बेला, हामीले यो समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षमा काम गरिरहेका हुन्छौँ त्यो बेला। होइन नि त त्यसरी। अब व्यक्तिमा समाधान खोज्दै जाने अहिले नै भयो भने भोलि ल ठिक छ, सत्य निरूपण तथा मेलमिलाप आयोगले यो निरूपण गर्ने सत्यको निरूपण गर्दै जाने क्रममा कति विषयहरू मेलमिलापबाट समाधान गर्ने हो अथवा कतिपय विषयहरू मेलमिलापबाट मात्र नभएर अरू कुनैद्वारा विधिबाट चाहिँ समाधान गर्नुपर्ने हो भन्ने विषयको निरूपण गर्नलाई पनि एउटा प्रक्रिया छ, त्यहाँसम्म पुग्नुपर्ने छ जो हाम्रो संविधानले परिकल्पना गरेका छ, जो हाम्रो कानुनी व्यवस्थाले चाहिँ परिकल्पना गरेका छ। त त्यो रूपमा अगाडि बढाउँ। अहिले व्यक्तिको हकमा अनि सभामुखको बारेमा एक ठाउँ, अर्को मन्त्रीको बारेमा अर्को ठाउँ, अर्को चाहिँ नेताको बारेमा अर्को ठाउँ, अर्को ठाउँ। होइन, प्रधानमन्त्रीसँग धेरै तुर छ नि त। सशस्त्र द्वन्द्वमा भएका हत्याकाण्ड उहाँले बिउत्याउनु भयो भने के हुन्छ त्यतिखेर? अदालतमा चाहिँ धमाधम मुद्दाहरू पर्यो भने मलाई त त्यस्तो लाग्दैन। अहिले चाहिँ कोही पनि जिम्मेवार मान्छेले देशप्रति, यो व्यवस्थाप्रति, मुलुकप्रति, जनताको भावना र आकाङ्क्षाप्रति जवाफदेही कोही पनि मान्छेले यसरी सोच्ने कुरा प्रधानमन्त्रीजीले पनि छानबिन गर्नुपर्छ भने अदालतमा यो मुद्दाहरू उठान हुनु उचित छ कि छैन? अहिले सर्वदा गलत राख्नु। तपाईँ यो कुरा केही विषय जो त्यहाँ एउटा प्रोसेसमा गएका थिए त्यो कुरालाई अझ कसैले अन्तरिम आदेशको माग गरिराखेको बेलामा यो अन्तरिम आदेश जारी गर्नु पर्दैन भनेर एउटा सामान्य प्रक्रियामा राखेको विषय चाहिँ यो मैले त्यो अर्थमा बुझे हो है। त्योभन्दा अर्को ढङ्गले, त्योभन्दा अलिक फरक उद्देश्यबाट र फरक राजनीतिक गन्ध रहेछ भने षड्यन्त्र रहेछ भने के हुन्छ? त्यो त दुर्भाग्यपूर्ण कुरा हुन्छ। त्यो दुर्भाग्यपूर्ण कुरा मलाई लाग्दछ अहिले त्यो कसैको चोइस हुन्छ जस्तो लाग्दैन मलाई। भन्छु अब हामी एउटा निष्कर्षमा पुग्नुपर्छ। तपाईँ वन मन्त्री हो, हाम्रो देशमा वनहरूको कुरा गर्दाखेरि धमाधम दुरुपयोग भइरहेछ, काठ तस्करी भइरहेछ, किन तपाईँले रोकथाम गर्नु सक्छ? तस्करी घटिरहेको यो कुरा सही होइन, तस्करी बढिरहेको धेरै ठाउँबाट बढिरहेको देशभरिको कुरा गर्दाखेरि तस्करी घट्या छैन मान्छे? घट्या छ। कहाँ कसरी घट्यो मलाई बताउनु ल। बरु कहाँ कसरी बढ्यो यो पो भन्नु त मलाई। अब ल म त भनिराखेको छु यो नियन्त्रणमा गइरहेको छ, नियन्त्रण हुँदै गइरहेको छ। हेर्नुहोस् यो भने कस्तो भन्दाखेरि क्या हामी कहाँ केही समस्या अलिकति पनि कहीँ देखिँदै नदेखिने भएको भए, सबै इमान्दार मान्छे भइदिएको भए, सबै मान्छे चाहिँ विधि र कानुनलाई स्वैच्छिक ढङ्गले पालना गर्नुपर्ने भइदिएको भए सायद हामीलाई संविधान पनि चाहिँदैन थियो होला, हामीलाई कानुन पनि चाहिँदैन थियो होला, हामीलाई पुलिस पनि चाहिँदैन थियो, हामीलाई अदालत पनि चाहिँदैन थियो होला। त समाजमा कहीँ कतै छचल्किएर यस्ता खालका समस्याहरू आउन सक्छन् भनेर नै हामीलाई कानुन चाहिए हो, हामीलाई जेल चाहिए हो, हामीलाई चाहिँ पुलिस प्रशासन पनि चाहिए हो, वन रक्षक पनि चाहिए हो, हामीलाई यो सबै कुरा एकदम म भन्छु यो ऋषिजी। त्यस कारणले म यो 100% समस्या रहित छ म यो दाबी गर्नु पनि सही ठान्दैन। म दाबी नेपालको धन हो नि, तर खोइ त आज परिणामहरू आएको एकदम। म तपाईँलाई भनौँ अहिले मात्रै हामीले यो वन तथा वातावरण मन्त्रालयले मुख्यतः 3टा क्षेत्रमा काम गर्छ। जैविक विविधताको व्यवस्थापन, यो भने वन वनस्पति वन्यजन्तुहरूको व्यवस्थापन एउटा, यसले दोस्रो वातावरणको क्षेत्रमा काम गर्छ, तेस्रो जलवायु परिवर्तनको क्षेत्रमा काम गर्छ। हामीले यो 3टा क्षेत्रबाट यसरी हेर्दाखेरि म तपाईँलाई वनमा अब यही बिचमा हामीले 4-5वटा कामहरू, नीतिगत केही कामहरू, सुधारका कामहरू गरेका छौँ। म एकदम तपाईँलाई संक्षेपमा मात्र नीतिगत सुधारमा हामीले राष्ट्रिय वन नीति बनायौँ, त्यसपछि गएर वातावरण समस्या नीति बनायौँ, त्यसपछि जलवायु परिवर्तन राष्ट्रिय नीति बनायौँ, कृषि वन नीति पनि बनायौँ। हामीले कानुनहरू पनि बनायौँ, वातावरण समस्या ऐनदेखि लिएर साइटिस ऐनहरूको संशोधन गऱ्यौँ, अनि नयाँ ऐनहरू पनि बनायौँ, नियमावलीहरू पनि हामीले वातावरण नियमावलीदेखि लिएर साइटिस नियमावली यो कानुनी व्यवस्थाको कुरा गऱ्यौँ। त्यसपछि तपाईँलाई मैले यतापट्टि यसको चाहिँ जैविक विविधताको संरक्षण, यो वातावरणीय क्षेत्रमा वन विकासको निम्ति हामीले के पनि गऱ्यौँ भने अघिल्लो वर्ष मात्रै 4.5 करोडभन्दा, यो कोभिडको कारणले हामी 5 करोडभन्दा बढी नै हामी वृक्षारोपण गर्ने लक्ष्य राखेका थियौँ। हामीले 4.5 करोडभन्दा बढी चाहिँ वृक्षारोपणको गरेका छौँ अघिल्लो वर्ष मात्र। वन उद्यम, तपाईँले हरियो वन नेपालको धन भन्दै हुनुहुन्छ नि,
त्यसमा हामीले करिब 4000 लघु तथा घरेलु वन पैदावारमा आधारित उद्योगहरू देशमा अघिल्लो आर्थिक वर्षमा मात्र हामीले 4000 वन पैदावारमा आधारित उद्योगहरू स्थापना गरेका छौँ। तपाईँ यतापट्टिबाट जहाँ बन्दै हुनुहुन्छ। त्यसपछि तपाईँ जडीबुटीको क्षेत्रबाट कुरा गर्नुभयो भने अहिले जडीबुटीको क्षेत्रमा हामी सुदूरपश्चिममा अहिले यहाँ जडीबुटी उत्पादन तथा प्रशोधन कम्पनी र सुदूरपश्चिम सरकारको बिचमा जडीबुटी प्रशोधन उद्योग स्थापना गर्ने एउटा MOU भएर काम अगाडि बढिरहेको छ। तपाईँ अहिले कर्णाली प्रदेशमा जडीबुटी प्रशोधन उद्योग खोल्ने त्यहाँ एउटा काम अहिले तुरन्त अगाडि बढिरहेको छ। त्यसपछि हामीले सिँगै कर्णाली प्रदेश आज 77वटै जिल्लामा जडीबुटीको क्षेत्रमा 77वटै जिल्लामा प्रमुख 10वटा जडीबुटी के पाइन्छ प्रत्येक जिल्लामा। अनि त्यो जिल्लाका प्रमुख 3 जडीबुटी पाइन्छ, तर त्यो सखाप गरिन्छ, खाइन्छ, तस्करी हुन्छ भन्छु। धेरैले मलाई भनेका छन् जस्तो सामुदायिक वन संरक्षणको लागि गठन भएको उपभोक्ता समितिले वन संरक्षण गर्ने कि निजी क्षेत्रलाई धमाधम भाडामा लगाएर वन दोहन गर्ने भन्छु। त्यतातिर तपाईँको ध्यान गएको छ? तपाईँलाई यो कसले लगाइदियो यो कुरा फेरि? दोहन भइरहेछ मन्त्रीज्यू। प्लिज, म तपाईँलाई अघि के कुरा भन्दै थिएँ भन्दाखेरि जडीबुटीको हामी दोहन मात्र गरिरहेको छैनौँ, खेती गरिरहेका छौँ। क्या अहिले खेती 77 जिल्लामा जडीबुटीको खेती भइरहेको छ, यो कुरा बुझ्नु होला। त्यो एउटा नगदी बालीको रूपमा जडीबुटी खेती भइरहेको छ। अहिले हामी 7वटा प्रदेशमा वनको कुरा गर्ने बित्तिकै काठको कुरा मात्र होइन, वन भन्ने बित्तिकै हामी काठ बुझ्ने मात्र कुरा छ। हामीले वनलाई के भन्यौँ भने वनका प्रकारहरू बनाएका छौँ। क्या वनमा के छ, हामी जडीबुटी पनि छ, जडीबुटीको उपयुक्त ढङ्गले व्यवस्थापन गर्नुपर्ने छ र यसले चाहिँ लाखौँको रोजगारी सृजना गर्न सक्ने छ। वनलाई हामीले कृषि वन, फलफुलमा आधारित आय आर्जन गर्ने खालका के फलफुलहरू लगायतको यो कृषि वन हामीले 7वटा प्रदेशमा नमुना योग्य 7वटा कृषि वनका आयोजनाहरू हामी सञ्चालन गर्दैछौँ। अब र तपाईँले अघि काठको कुरा गरिराख्नु भएको छ। अब काठमा जाँदाखेरि हामीसँग वन व्यवस्थापनका 3-4वटा मोडलहरू छन्। कहीँ सरकार र समुदाय मिलेर साझेदारी वनको रूपमा व्यवस्थापन गरेका छ, कहीँ समुदायले नै व्यवस्थापन गरेका छ, कहीँ सरकार आफैले व्यवस्थापन गरेका छ। यो 3टै खालका मोडालिटी छन् हामीसँग। अहिले केही वन हाम्रो समुदायमा आधारित छ, समुदायले नै व्यवस्थापन गरेका छ, केही समुदाय र सरकार मिलेर साझेदारी वन भन्ने गरेका छ। हामीले तराईका जिल्लाहरूमा त्यो साझेदारी कोसँग गरेका छौँ त भन्दाखेरि जहाँ वनबाट धेरै टाढा रहेका छन्, वीरगञ्जका मान्छेको लागि त आफ्नो वन छैन, त्यसकारण वीरगञ्जका मान्छे र सरकार मिलेर पर्साको उत्तरी भेगतिर भइराखेका अथवा बाराको उत्तरी भेगतिर भइराखेका वनहरूलाई हामीले साझेदारी वनको रूपमा व्यवस्थापन गर्छौँ भन्दाखेरि अब साझेदारी वनको व्यवस्थापन एक तरिकाले हुने भयो। सरकार आफैले व्यवस्थापन गरेको वनको व्यवस्थापन त्यसको चाहिँ खरिद बिक्रीको एउटा मोडल हुने भयो, समुदायले गरेका ठाउँको एउटा मोडल हुने भयो। कुरा यो हो। अब समुदायले पनि आफूलाई अब तपाईँ यता सुन्नु समितिहरूले पनि त दोहन गरिरहेछ नि त वनको। सही त, ठिक छ, दुरुपयोग त गरिरहेछ नि। हो, अब म यो कुरा भाडामा दिनु मिल्छ वनलाई। अब ठिक ठाउँमा आउनुभयो तपाईँ ठिक ठाउँमा आउनुभयो। यो कुरामा पहिला मैले वनको मोडलको कुरा गरेँ। समुदायले व्यवस्थापन जहाँ गरे वन छ त्यहाँ के गर्छ भने उसलाई आफूलाई चाहिने भरि उनीहरूले समुदायले प्रयोग गर्छ। त्योभन्दा बढी चाहिँ उत्पादन भएको काठ त उसले पनि बिक्री गर्छ, कोही ठेकेदारलाई बिक्री गर्छ, कोही अर्कालाई बिक्री गर्छ। त्यो त गर्नै पर्यो, त्यो उनीहरूले गर्नु पर्यो। अब जहाँसम्म अनियमितताको कुरा छ, म यो भन्दैन कि 100% कहीँ पनि चुहावट कहीँ पनि भएको छैन। तर मन्त्रालयको म यता सुन्नु न, म एउटा कुरा के भन्दैछु भने मन्त्रालयको यो सूत्रवाक्य हो, मन्त्रालयको यो प्रतिबद्धता हो, मन्त्रालयको यो दृढता हो कि हामी 0 टलरेसन हो हाम्रो, हैन। अनियमितता कहीँ पनि हुँदैन, गर्नु हुँदैन। मन्त्रालयको यो एकदम प्रतिबद्धता, दृढता र एउटा स्पष्ट अडान हो। तर म यो कुरा भन्छु कि तपाईँले अघि भने जस्तो 100% हामीले जसरी सोचिराखेका छौँ कहीँ पनि चुहावट भएको छ कि छैन भन्ने बारेमा म 100% दाबी त अहिले यदि छ भने हामीले के भनेका छौँ भन्दा जहाँ भएको छ त्यहाँ छानबिन हुन्छ, कारबाही हुन्छ, त्यसमा कारबाही हुन्छ। तपाईले वनलाई छ नि पर्यटन क्षेत्रको लागि प्रयोग गर्न पनि योजना बनाउनु भएको छ रे, कार्यविधि बनाउनु भएको छ रे है, एकदम। र त्यसको नाममा सामुदायिक वन विनाश गर्ने काम भइरहेको छ। केही समय अघि ललितपुरको विष्णुको नारायण र नारायण सामुदायिक वन कार्यविधि विपरीत तपाईँसम्म गुनासो आइपुग्या हो नि, त्यहाँको जनता आएका हो नि तपाईँसँग। किन त्यस्तो भयो भने त्यहाँ उजुरी परेको बताइएको छ, त्यहाँ पनि जानकारी छ नि तपाईँले एकदम ठिक ठाउँ कुरा गरिराख्नु भएको छ। हामीले यो वनको मैले अघि भने वनमा काठ पनि छ, वनमा जडीबुटी पनि छ, वनमा फलफुल पनि छ, वनमा पर्यटनको सम्भावना पनि छ। यो सबै सम्भावनाहरूलाई हामीले वनको सदुपयोग गर्नुपर्छ। वनबाट वातावरण पनि, कार्बन, अझ वनमा त अर्को पनि छ, कार्बन व्यापार पनि छ। अहिले डिसेम्बरमा यही महिनामा हामी विश्व ब्याङ्कसँग एउटा सम्झौता गर्दैछौँ।
कार्बन व्यापार गर्ने नेपालमा सञ्चित गरेको कार्बनलाई जो वनमा सञ्चित भएको छ, रुखहरूमा सञ्चित गरेको छ, बोट बिरुवाले सञ्चित गरेको छ, त्यसलाई हामी बिक्री गर्छौँ। त्यो कार्बन सञ्चितको त्यो कार्बन व्यापारमा हामी अहिले विश्व ब्याङ्कसँग सम्झौता गर्दैछौँ र 2022मा हामी 2.5 अर्ब लिन्छौँ। 2025मा हामी अर्को 2.5 अर्ब लिएर 5 अर्बको हामी कार्बन व्यापार पनि गर्दैछौँ। भन्दाखेरि यो 4-5वटा क्षेत्रमा हामी वनको उपयोगिताको बारेमा कुरा गर्दैछौँ। अब रह्यो तपाईँले यो 5 क्षेत्रमा अलिअलि कहीँ चाहिँ अनियमितता कहीँ छ भने सरकारको गम्भीर ध्यान त्यहाँ पुग्छ। जसले अनियमितता गरेको छ त्यहाँ कारबाही हुन्छ, त्यहाँ चाहिँ त्यो अनियमितता गर्नेहरूलाई कारबाही हुन्छ। र अझ कतिसम्म भने केसम्म व्यवस्था छ भने यदि समुदायले त्यो अनियमितता गरेको छ भने समुदायमा हस्तान्तरण गरिएको वनलाई सरकारले फिर्ता लिन्छ। प्रदेश सभाको सार्वजनिक समितिले वैज्ञानिक वन व्यवस्थाको नाममा वन कर्मचारी र वन उपभोक्ता समूहले काठ तस्करीसँग मिलेर रुख कटान तथा बिक्री वितरण गरेको भन्दै अख्तियार समक्ष कारबाहीको लागि सिफारिस गरेको छ नि मन्त्री, तपाईँलाई थाहा छ? मैले पनि अहिले यो उसमा आएको छ, मैले पनि मिडियामा चाहिँ हेरिराखेको छु। यो कुरा त तपाईँ अहिले किन भन्नुहुन्छ? यो विषय त तपाईँ मैले प्रतिनिधि सभामा र राष्ट्रिय सभामा संसदका दुवै सदनमा सरकारको तर्फबाट यो विषयमा धारणा राख्ने क्रममा पनि मैले क्लियर कट त्यहाँ पनि भनेको थिएँ दुईटै सदनमा। त्यहाँ के थियो भने यदि अब अहिलेको यो व्यवस्थापनको विधि हिसाबले हेर्दाखेरि फेरि यो वनको व्यवस्थापन सबै चाहिँ अब हाम्रो सङ्घीय व्यवस्था अनुसार सङ्घको अधिकार क्षेत्र परेन है। यसले नीतिगत व्यवस्था अलि नीतिमै हेरिरहेको छ। अब यो सङ्घको पर्दैन। तैपनि हामीले त्यहाँ के भनेका थियौँ भने यदि यो सबै ठाउँ यसरी जसरी उठिरहेको छ यो सबै ठाउँ यस्तो समस्या भन्ने कुरा होइन। यदि कहीँ कतै यस्ता समस्याहरू छन् भने अब समितिहरूले विषयगत समितिहरूले पनि अध्ययन गरून्। मैले त अपिलै गरेको थिएँ त यो कुरा विषयगत समितिले पनि अध्ययन गरून्। सरकार पनि छानबिनको क्रममा छ, सरकारले पनि एउटा छानबिन समिति बनाएको छ। त्यो सबै छानबिन गरेर यथोचित जहाँ समस्या रहेको छ, जहाँ वनलाई बचाउन सक्नुहुन्छ नि तपाईँ? यसमा कुनै शङ्का? दृढतापूर्वक सरकारले मन्त्रालयले यसको विषयमा आफ्नो क्षेत्राधिकारको भरपूर प्रयोग गर्छ र यसको संरक्षणको निम्ति दृढतापूर्वक चाहिँ। नेपाल कम्युनिस्ट पार्टीभित्रको विवाद मिल्छ भनेर तपाईँले भन्नुभयो। केपी शर्मा ओली 5 वर्षको प्रधानमन्त्री हो। मैले दुईटा शर्त भनेको छु कि मैले अघि दुईटा शर्तमा यो समस्याको समाधान सम्भव छ। पहिलो कुरा यो पार्टीको एकता, यो मुलुकको आवश्यकता हो, आजको आवश्यकता हो, जनताको अपेक्षा र तमाम नेता कार्यकर्ताहरूको यो चाहिँ चाहना हो भन्ने कुरालाई सबैले बोध गर्नु पर्यो, नम्बर 1। दोस्रो कुरा यो बोध गर्दै अब हामीले कमिटीमा हाम्रा जे समस्याहरू हामीलाई लागिराखेका छन्, जसलाई जे कुराहरू लागिराखेका छन् त्यो कमिटीमा जाउँ, हामी छलफल गरौँ। पार्टीका भित्र आज देखिएका समस्याको समाधानको निम्ति इमान्दारीपूर्वक प्रयास गरौँ। यो दुईटा काम हामीले गऱ्यौँ भने मलाई लाग्छ यो समस्या नियन्त्रणभन्दा बाहिर छैन। त्यसैले केपी शर्माले 5 वर्ष काम गर्न पाउनुहुन्छ यो कुरामा। त्यसैले मैले अहिले तपाईँलाई मलाई अहिले कमिटीका छलफलका विषयहरूलाई मलाई अहिले निर्णय सुनाउन भन्नु न, म निर्णय सुनाउने मान्छे, कमिटीको निर्णय सुनाउने हैसियत पनि त म अहिले राख्दिनँ। त कमिटीले निर्णय गर्छ नि त। जरुर मैले त्यो विषय त मेरो कमिटीमा त मैले खुलस्त रूपमा राख्छु। म आफ्नो कुरा जहिलेसुकै जिब्रो नचपाइकन कमिटीमा मैले खुलस्त रूपमा राख्ने गर्छु, आफ्नो कुरा प्रष्ट रूपमा राख्ने गर्दछु। यो गरौँ यो नगरौँ भन्ने कुरालाई मैले एकदम प्रष्ट रूपमा राख्छु। त्यसो भए मध्यावधि निर्वाचनको सम्भावना छैन, संसद विघटन गर्ने प्रधानमन्त्रीको तयारी छैन? यो बाहिर चर्चा छ नि त, सरकार मध्यावधि जाँदैछ। अब किन जाने? प्रधानमन्त्रीको सरकार मध्यावधिमा किन जाने? प्रधानमन्त्री असहयोग भयो पार्टीभित्रबाट। पार्टीभित्र छलफल गर्नु पर्यो, पार्टीभित्र छलफल चाहियो नि त सरकारले। अब अघि मैले भनेको छु नि त, पार्टीका नेता कतिपयलाई के लाग्ने भयो, सरकारले पार्टीलाई व्यवस्था गर्यो। सरकार प्रमुखलाई के लाग्ने भयो, पार्टीका नेताहरूले सहयोग गरेन। यो कुराको निरूपण कमिटीको छलफलबाट गरौँ, यही त हो। समाधान पनि त्यही हो। त्यसो मध्यावधि निर्वाचन गर्न सक्नुहुन्न प्रधानमन्त्री, संसद विघटन गर्ने अधिकार छैन। अब संसद विघटनको त संसदमा का प्रोसेस संविधानले यो विषयमा धेरै पटक यो इतिहासमा हामीले भोग्या हुनाले संविधान निर्माणको क्रममा पनि यो विषय समेतलाई ध्यान दिएर अहिलेको संविधानले अलि भिन्न खालको व्यवस्था गरेको छ। त्यसकारणले अहिले संसद विघटनको चाहिँ सम्भावना र अब त्यो गुन्जाइस चाहिँ म देख्दैन। तर त्यो आवश्यकता बोध पनि कसैबाट हुन्छ होला जस्तो लाग्दैन मलाई। सङ्कटकाल लगाएर प्रधानमन्त्री जानुभयो नि होइन, त्यस्तो यो हवाई कल्पना नगरौँ न। यस्ता अनुमानका कुराहरूमा गरेर यसले त समस्या समाधान होइन, झन् थप्छ त समस्या। यो समस्या थप्ने खालको कुरा गर्नुहुन्न नि।
यो त तपाईँले भनेको कुरा त यस्ता अनुमान र कल्पनाका भरमा चाहिँ कुरा गर्दै गएपछि त यो समस्या समाधान होइन, समस्या बल्झिने कुरा हुन्छ। यो बल्झाउने कुरा चाहिँ अहिले उपयुक्त हुँदैन, यो देशको हितमा पनि हुँदैन। एउटा सत्तारूढ पार्टीका जीवनको सँग सम्बन्धित प्रश्न, सत्तारूढ पार्टीको विषय भनेको त्यो पार्टीसँग मात्र छैन, यो मुलुकसँग पनि छ क्या कहीँ न कहीँ। त्यसकारण हामी सबैको यो फलानु पार्टी, हामी त्यो पार्टीसँग सम्बद्ध हौँला नहौँला, अब त्यसको भविष्य कुनै न कुनै ढङ्गले यो मुलुकको भविष्यसँग पनि कहीँ न कहीँ जोडिएको छ सत्तारूढ पार्टी हुनुको नाताले। त्यसकारण हामी सबैले, हामी सबैले यसलाई बल्झाउने होइन, सुल्झाउनतिर योगदान गर्नुपर्छ। त राजवादीहरू सडकमा आइरहेछन्, सलबल आइरहेछन्, उहाँहरू किन सडकमा आउने भने जनतालाई आफ्नो कुरा भन्नलाई हो भने अब त्यसमा चाहिँ उहाँले भन्न गणतन्त्रको विकल्प छैन तपाईँ भन्नुहुन्छ। विकल्प कहाँ छ त? होइन, जनता अब यो हेर्नुहोस्, यो विषयमा पनि एउटा कुरा उठाइहाल्नु भयो, म भनिहालौँ। कुनै यो बेला यस्तो व्यवस्था थियो जहाँ संविधानको प्रस्तावनामा केही कुराहरू लेखिएको थियो, यो कुराभन्दा बाहिर जान पाइँदैन भनेर लेखिएका थिए। अब त्यो बेला व्यवस्थाको विकल्प खोज्नेहरू सडकमा जानुको विकल्प थिएन हो। तपाईँ 47 सालकै संविधानको व्यवस्थाभित्र हेर्नुभयो भने गणतन्त्र त संविधानले व्यवस्था गरेका थिएन गणतन्त्रको बारेमा बोल्ने, गणतन्त्र खोज्नेहरू सडकमा जानुको विकल्प थिएन। तर अहिले संविधानले मुलुकको स्वाधीनता, मुलुकको अखण्डता बाहेक बाँकी कुरा जनतालाई छोडिदिएको छ, जनताको सार्वभौम सत्ता बाहेक अरू कुरामा त विकल्प खुलै गरिदिएको छ त भने यदि कसैलाई अहिलेको व्यवस्थाकै बारेमा विमतिहरू छन् भनेपछि जनताको अभिमत लिने, संसदमा आउने, संसदमा बहुमत कायम गर्ने, संविधान संशोधनको बाटो जाने, त्यहाँबाट गए भइहाल्यो नि। अहिले त संविधानले त्यो स्वतन्त्रता दिएकै छ नि त। अहिले पनि यो तर्क मिल्छ, हिजो सडकमा गएकाले आज चाहिँ सडकमा जान हुन्न भन्ने कसैले यो भने पनि सुन्छु। तर हिजो त्यो व्यवस्था थियो, तपाईँलाई थाहा छ नि त। गणतन्त्रको बारेमा बोल्ने छुट संविधानले दिएको थिएन, संसदबाट गणतन्त्रको परिकल्पना गर्ने छुट संविधानले दिएको थिएन। यही होइन, संसदमा राष्ट्र संस्था ल्याउन सक्छ, दुईटै मत भयो भने त दुईटै बहुमतको निम्ति चाहिँ बोले भने अनि ठुला कुरा गर्ने, त्यसपछि गएर अहिले सडकमा चाहिँ यो केही मान्छे त यो कुरा कसले अस्वीकार गर्छ कि 1.5 लाख 2-4 लाख 2-3 लाख मान्छेहरू राजाको पक्षमा चाहिँ बोल्ने मान्छेहरू यो देशमा छन् भन्ने कुरालाई पूर्ण त कसैले अस्वीकार गर्छ र? त्यो त हिजो पनि थिए, अस्ति पनि थिए, संविधान सभाको चुनावमा पनि राजा चाहिन्छ भन्ने पार्टीहरूको पक्षमा 2-4 लाख मत चाहिँ नआएका कुराहरू पनि होइनन्, 1-2 लाख मत नआएका कुरा पनि होइनन् भन्दाखेरि केही हजार मान्छेहरू सडकमा आउने तहमै नेपालमा राजाका पक्षमा बोल्ने मान्छे छैनन् भन्ने त होइन नि त, छन् त। त्यसकारण ती मान्छे हिजो कोही कोठामा थिए होला न, आज कोही तिनी सडकमा आएको होला, फरक त्यति मात्र हो। त्यसकारणले केही हजार मान्छेको जुलुस चाहिँ सडकमा लाग्यो भन्ने बित्तिकै अब यसमा चाहिँ गणतन्त्रको विकल्प खोज्ने बेला भइसक्यो भनेर भ्रम पर्न जरुरी छैन, कोही भ्रम पर्नु पनि आवश्यक छैन। र एक कुरा, दोस्रो कुरा कसैलाई त्यो लाग्छ भने यो देशको संविधानले, गणतान्त्रिक संविधानले, सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले प्रष्ट व्यवस्था गरिदिएको छ, जनताको अभिमत लिने, कानुनको त्यो अनुसारको व्यवस्था गर्ने, संविधानमा संशोधन गर्ने, आफ्नो कुरा लागू गर्ने, त्यो बाटो हिँडे भइहाल्यो। थ्याङ्क यू सो मच। समय दिनुभयो तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार। नमस्कार।